कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भगवान भन्नुहुन्छ उद्धवजी, मेरा यी 3 मार्गहरू भगवत प्राप्तिका निमित्त मैले पहिले पनि बताएँ। एउटा कर्म मार्ग, अर्को ज्ञान मार्ग अनि भक्ति मार्ग। यी 3 मार्गलाई जसले छोड्दछ त्यो अवश्य पनि संसारमै पतित हुन्छ, संसारमै घुमिनी रहन्छ। क्षुद्रान कामान चलैहि प्राणैहि जुसन्त संसरन्ति ते। सामान्यभन्दा सामान्य कामनामा लागेर अत्यन्तै अधम योनिमा लागेर जन्म प्राप्त गरेर त्यहीँ भुलेर बस्दछन्। मैले तपाईलाई बताएँ, मनुष्यका निमित्त वर्ण र आश्रमका धर्महरू पनि आफ्ना अधिकार सीमाभित्र बसेर तत्तत् अधिकारभित्रका कर्महरू गर्नु उनीहरूको गुण मानिन्छ भने तद्विपरीत चल्नुलाई दोष भनेर शास्त्रले बताएका छन्। स्वे स्वे अधिकारे या निष्ठा सगुणः परिकीर्तितः विपर्ययस्तु दोषः स्यात्। त्यसकारणले ब्राह्मणका लागि, क्षत्रियका लागि, वैश्यका लागि, शूद्रका लागि, त्यसै गरी ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यासका लागि जति जति वर्णाश्रम धर्मको विधान मैले बताएको छु, ऋषिहरूले बताउनु भएको छ, तदनुकूल उसले आचार गर्नुपर्दछ, व्यवहार गर्नुपर्दछ। अन्यथा यी व्यवस्था रहन सक्दैन। हैन मनुष्य नै हुन् नै अथवा यी जीवै हुन् नै भनेर सबैले सबैका कर्महरू गर्ने, सबै अधिकार सबैका लागि हुने हो भने कुनै प्रकारको यो सृष्टि व्यवस्था रहन सक्दैन। ब्रह्मादेखि स्थावर कीट पर्यन्त सबैका शरीरमा पञ्चभूत नै हुन्छन्। पृथ्वी, जल, तेज, वायु, आकाश। त्यो सबै शरीरमा उही प्रकारको अंश छ, तिनै प्रकारका तत्त्वहरू छन् भनेर सबैले सबैका कर्म गर्ने हो भने जगतको व्यवस्था रहन सक्दैन। धर्म, अर्थ, काम, मोक्ष यी 4 प्रकारको सिद्धिका निमित्त तत्तत विभाग गरियो र उनीहरूका स्वरूप अनुसार, गुण अनुसार, स्वभाव अनुसार कर्मको विभाजन गरिएको छ। कति पवित्रतम स्थल छन्, कति अपवित्र स्थल छन्, त्यसको व्यवस्था पनि छ। अकृष्णसारो देशानाम अब्रह्मण्यो शुचिर भवेत्। जहाँ कृष्णसार मृग रहँदैनन् त्यस्तो भूमिलाई अत्यन्तै अपवित्र भनेर शास्त्रले बताएका छन्। जहाँ ब्राह्मणका भक्तहरू छैनन्, ब्राह्मणहरूको निवास छैन, भगवानका भक्तहरू बसेका छैनन्, जहाँ सौवीर, किकट आदि गरेका देशहरूमा काहीँ शुद्धिको काहीँ अशुद्धिको प्रक्रियाहरू बताइएको छ। यदि त्यहाँ भगवानका भक्तहरू छैनन् भने त्यसलाई अपवित्र स्थल भनेर बताइएको छ। शुद्धाशुद्धिका निमित्त, द्रव्यका निमित्त पनि धेरै प्रकारका प्रक्रियाहरू छन्। जस्तो कुनै कुनैलाई जलले पखालेर शुद्धि गर्न सकिन्छ, कुनैलाई अग्निमा तताएर, कुनै वस्तुलाई ब्राह्मणका वचनले शुद्धि गर्न सकिन्छ। त्यसै गरी कुनै कुनै द्रव्यहरूलाई जल सेचन गरेर पवित्र गराउन सकिन्छ। जस्तो यज्ञ आदि कर्ममा तयार गरेका हविहरू, यज्ञ सामग्रीहरूलाई जल सेचन गरेर त्यसलाई पवित्र गरिन्छ। कति कति कालले शुद्ध हुन्छन्। कुनै कुनै ठुला ठुला सरोवरमा जमेको जल भएको त्यो जललाई पवित्र मानिन्छ। त्यही एउटा सामान्य खाल्डामा जम्यो भने त्यो अपवित्र मानिन्छ। यस्ता यस्ता प्रकारले शुद्धाशुद्धिका व्यवस्थाहरू पनि बनाइएका छन्। केवल मनुष्यमा वर्ण विभाग, आश्रम विभाग मात्र होइन,
द्रव्यहरूको पनि शुद्धाशुद्धिको विधानलाई राम्रोसँग जान्नु पर्दछ। काहीँ काहीँ गुण पनि दोष हुन्छ र दोष पनि काहीँ गुण हुन्छ। जस्तो कि ब्राह्मणका लागि त्रिकाल सन्ध्या, वेदाध्ययन इत्यादि यज्ञ यागादिको अधिकार बताइयो। यदि त्यही त्रिकाल सन्ध्या शूद्रले गर्न बस्न लाग्यो भने त्यो उनका निमित्त दोष बनिदिन्छ। त्यस हुनाले कसैका लागि भएको गुण कसैका लागि दोष, कसैका लागि भएको दोष कसैका निमित्त गुण पनि बनिदिन्छ। विषयभित्र गुण हुन्छन्, त्यो गुणले व्यक्तिलाई त्यहाँ इच्छा जागृत हुन्छ, त्यो चिज पाउन पाए हुन्थ्यो। जस्तो कि एउटा कुनै पनि द्रव्य होस्, त्यसका स्वभाव छन्, त्यसमा भएको गुण, त्यसका उपलब्धिहरूलाई देखेर व्यक्ति त्यसप्रति आसक्त हुँदै जान्छ। त्यो आसक्तिले कामना बढ्दछ, एकदम कामुक हुन्छ व्यक्ति त्यो पाउनका निमित्त। पाएन भने झगडा हुन्छ, अनि झगडाबाट क्रोध पैदा हुन्छ। जब क्रोध रिस बढ्दै बढ्दै गयो भने सम्मोह स्थिति हुन्छ। उसले के गर्ने हो के नगर्ने हो केही थाहा पाउँदैन, त्यस्तो स्मृति भ्रंश दशा आउँछ। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रमः, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। भगवान गीताचार्यले अर्जुनजीलाई गीतामा पनि यही कुरा बताउनु भएको छ। आज उद्धवजीलाई पनि त्यही बताउँदै भन्नुहुन्छ। जब स्मृति नाश भयो उसका विवेकले काम गर्दैन। विवेक नभइसकेपछि उसमा मनुष्यता भन्ने रहँदैन। मनुष्यत्व सकिएपछि त केवल पशुता त रह्यो नि, एउटा मूर्छित समान अवस्था आइपुग्छ उसको। त्यस कारणले यसरी व्यक्ति समाप्त भएर जान्छ। त्यसो हुँदा विषयमा भएका गुणप्रतिको आसक्ति, कसैका निमित्त त्यो गुण नै कसैका लागि दोष पनि बनिन्छन्। त्यसो हुँदाखेरि तत्तत् वर्ण विभाग, आश्रम विभाग अनुसार आफूलाई अधिकार प्राप्त भएको वस्तुमा आसक्ति गर्ने, त्यसलाई प्रयोग गर्ने, आफूलाई लागि अधिकार छैन भने त्यसलाई छोडिदिने हो भने यो सृष्टि व्यवस्था राम्रोसँग चल्दछ। जति पनि कर्महरूको विधान गरिएका छन् शास्त्रमा, वेदादि शास्त्रहरूमा फलश्रुति बताइएको छ। यो कर्म गरे यो फल मिल्ला, त्यो कर्म गरे यो फल मिल्ला। त्यो सबै त्यो कर्मप्रति रुचि बनाउनका निमित्त नै बताइएका हुन्। जस्तो औषधि त तितो छ, तर बालकलाई आमाले देखाएर भन्छन्, बाबु यो औषधि यति मिठो छ नि, यो औषधि खायो भने तिम्रो यो केस बढ्छ, लामो हुन्छ, अथवा तिमी यति मोटाउँछौ भन्दिने भने बिचारो त्यो लोभले गर्दाखेरि त्यो औषधि खाइदिन्छ। फलश्रुतिरियं नृणां न श्रेयो रोचनं परं, श्रेयो विवक्षया प्रोक्तं यथा भैषज्य रोचनम। जति पनि सकाम कर्महरू बताइएका छन् वेदमा, यी कुनैले परम कल्याण जसलाई मोक्ष भनिन्छ त्यो मोक्ष दिँदैनन्। तर पनि खुब धेरै फल, त्यसको प्रशस्ति महत्त्वलाई बताइदिएर बढाइ चढाइ गरिदिएर त्यो कर्मप्रति रुचि पैदा गर्दछन् शास्त्रहरूले। जति पनि हिंसात्मक यागको विधान गरिएको छ नि, यो भनेको अपूर्व विधि होइन। जसरी सन्ध्यावन्दनलाई अपूर्व विधि भनिन्छ, यो अनिवार्य गर्नुपर्ने हिंसादि यागको विधान जति पनि शास्त्रले गरेका छन् त्यो अपूर्व विधि होइन। यसलाई मीमांसामा परिसङ्ख्या विधि भनेर बताइन्छ। यो त्यस हिंसाबाट व्यक्तिलाई छुटाउँदै हिंसा रहित बनाउनमा तात्पर्य छ। अस्ति पनि बताइयो, जस्तो कि जसै जहाँ मन लाग्यो त्यही, जतिखेर मन लाग्यो त्यतिखेरै पशुहरूको हिंसा गर्थ्यो व्यक्तिले भने एउटा यज्ञको विधानभित्र यसरी यस्ता अवस्थामा मात्रै, यति अंशमा मात्रै पशुलाई मारण गर्न पाइने, अथवा यति मांस मात्रै त्यो यज्ञका निमित्त योग्य हुने भनेर विधान गरिसकेपछि अत्यन्तै झन्झटिलो प्रक्रिया हुन्छ। व्यक्ति त स्वार्थी छ, आफ्ना जिउराका निमित्त उसले हिंसा गरेको हुन्छ। त्यो याज्ञिक प्रक्रियामा लाग्दाखेरि कहिले महिनौँ दिन पछाडि मात्रै उसले त्यो मासु आफ्ना लागि बनाउन सक्दछ, त्यो पनि थोरै अल्प अंशमा। यो झन्झट मान्दा हो यो त यसरी त पार लाग्ने रहेनछ, बरु यसो गरेर यो मांस भक्षण गर्नुभन्दा छोडिदिनु पर्यो भनेर व्यक्ति त्यो हिंसाबाट छुट्ला, प्रभु भक्ति गर्ला, आत्मकल्याण गर्ला भनेर नै शास्त्रले ती सबै विधान गर्नुभएको। हिंसायाम यदि राग स्याद् यज्ञ एव न चोदना। तर व्यक्तिले नबुझेर ती सामान्य काम्य वाक्यहरूमा
मोहित भएर अनेक प्रकारका निरीह पशुहरूको हिंसा गरेर पितृको भूतहरूको भूतपतिहरूको आराधना गर्नका निमित्त लाग्छन्। क्षुद्र क्षुद्र देवताहरूलाई सन्तुष्ट गर्न लाग्छन्। यजन्ते देवता यज्ञ पितृ भूतपतिन खलाह। यिनीहरूले त्यो यज्ञ गर्नु केवल त्यो यज्ञको ढोङ मात्र हुन्छ, न त्यहाँ कर्मको पूर्ति हुन्छ न केही हुन्छ। केवल आफ्ना स्वार्थका निमित्त यज्ञ अनि याज्ञिक जो हिंसा हुन्छ त्यो हिंसा अधर्म हुँदैन त्यसबाट भनेर त्यस्ता वाक्यले मोहित भएर स्वार्थका निमित्त निरीह पशुहरूको हिंसा गर्दछन्। यसबाट आत्माको कल्याण कति पनि छैन उद्धव। जस्तो मेरा निमित्त आराधनाको विधान पूर्वकाण्ड जसलाई कर्मकाण्ड भनिन्छ वेदले त्यसरी बताउनु भएको छ। उपासना काण्ड भनिन्छ त्यसले उपास्य देवताको स्वरूपलाई बताएको हुन्छ। अनि ज्ञानकाण्डले भगवत विषयको ज्ञान गराएको हुन्छ। त्यसो हुँदा वेदको पूर्व जो भाग हो कर्म भाग हो त्यो भगवानको आराधनाका निमित्त बताइएको हो। त्यो सारा देवताहरू पनि भगवानका शरीरभूत हुन्, भगवानका विभूति हुन्। देवताहरूको आराधनाद्वारा पनि उनीहरूका अन्तर्यामी भएका भगवान नारायणकै आराधना सोझै भगवानको आराधना गरे भने विधिपूर्वकको भगवानको आराधना त्यो आराधना भाग हो कर्मकाण्ड भने आराध्यको स्वरूप रूप गुण वैभव प्रतिपादन गर्ने ज्ञानकाण्ड हो भनेर यसरी जान्नु पर्दछ। उद्धवजीले भन्नुभयो प्रभु तत्त्वका विषयमा धेरै धेरै ऋषिहरूका धेरै धेरै मतहरू मैले सुनेको छु। कति तत्त्वानि विश्वेश सङ्ख्यातानि ऋषिभि प्रभु। कसैले 9 तत्त्व भनेर बताउनु भएको छ, कसैले 11 बताउनु भएको छ, कसैले 5, कसैले 3, कसैले 26, कसैले 25, कसैले 7, कसैले 6, कसैले 11 फेरि पनि बताउनु भएको छ, कसैले 17, कसैले 16, कसैले 13। यी धेरै प्रकारका तत्त्वका निरूपणहरू भएका छन् नि, परन्तु यसको तात्पर्य के हो? हजुरका मतमा तत्त्व कति छन्? भगवानले भन्नुभयो उद्धवजी सुन्नुहोस्, जति जति पनि ज्ञानीहरूले बताउनु भएको छ ती सबै शास्त्र सम्मत छन्, कुनै न कुनै तर्कमा आधारित पनि छन्, कुनै व्यर्थ छैनन्। यो जगत कारणका विषयमा बताइएका तत्त्वहरू हुन्। कति तत्त्व मिलेर यो जगत बनेको छ, जगतको मूल कारण के हो, कसरी यसको विभाग भयो भनेर बताइएका हुन् ती सबै। एक तत्त्वबाटै प्रारम्भ हुन्छ। केवल वेदान्तीहरू एक पक्षका वेदान्तीहरूले ब्रह्म सत्यम जगन मिथ्या, केवल ब्रह्म मात्रै सत्य हो, यो जगत मिथ्या हो भनेर बताउँछन्। त्यस्तै 26 तत्त्व बताइन्छ कहीँ। शेश्वर योग दर्शनमा 26 तत्त्वहरू बताइन्छन्। प्रकृतिका 24 तत्त्वहरू, 25वां जीव अनि यी 25लाई शासन गर्नेवाला 26वां परमात्मा। यसरी 26 तत्त्वको निरूपण गरेका छन्। निरीश्वर सांख्यले 25 तत्त्वलाई मात्र बताएका छन्, प्रकृतिका 24 तत्त्व अनि एउटा पुरुष। यस्तै कसैले 28 तत्त्व बताउँछन्, प्रकृतिका 24 तत्त्व अनि एउटा जीव 25 भयो। अनि प्रकृतिका 3 गुणहरू सत्व रज तमह, यी 3 गुणलाई पनि अलग रूपले बताउँछन् र 28 तत्त्व पनि बताएका छन्। कतिले 5 इन्द्रिय र एउटा मन सहित 6 तत्त्व बताएका छन्। कसैले 5 बताएका छन्। यो पृथ्वी जल तेज वायु आकाश यी 5 महाभूतलाई नै तत्त्व पनि बताएका छन्। चत्वारी एवेति तत्रापि, कहीँ 4 मात्रै पनि बताउने छन्। जस्तो चारवाक दर्शन छ उसले आकाश तत्त्वलाई पनि मान्दैन, पृथ्वी जल तेज वायु यतिलाई मात्र मान्दछ। त्यस्तै प्रकारले कसैले 16 तत्त्वलाई मान्दछन्। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, एउटा मन अनि पञ्चतन मात्रा। कहीँ मनका स्थानमा एउटा आत्मालाई स्वीकार गर्दछन्। कसैले 13 तत्त्वलाई मान्दछन्। 11 इन्द्रिय भए, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय अनि एउटा मन गरिकन अनि जीवात्मा र परमात्मा गरी 13 तत्त्व पनि कसैले बताउँदछन्। यसरी अनेक प्रकारले तत्त्वको सङ्ख्या ऋषिहरूले बताउनु भएको छ। तरी सबै न्यायोचित छन्, शास्त्र सम्मत छन्। सर्वं न्याय्यं युक्तिमत्वाद विदुषां किम शोभनम्। विद्वानहरूका लागि के अशोभनीय हुन्छ र के अयुक्त हुन्छ र? सबै
न्यायसम्मत छ, सबैमा युक्ति छ, तर्क छ। आफ्ना दर्शन सीमाभित्र बसेर सबैले तत्त्वको निरूपण गरेका छन्। उद्धवजीले भन्नुभयो, प्रभु प्रकृति र पुरुष यी दुई हजुरले बताउनुभयो, यद्यपि आत्मविलक्षणौ, यी दुई चिज आफू आफूमा अलग अलग हुन्। प्रकृति एक प्रकारको जड हो, आत्मतत्त्व जसलाई पुरुष भनियो त्यो स्वयं चेतन तत्त्व हो। तर यिनीहरूका साथमा यति एकीभूत भएका छन्, यिनीहरू एक अर्कोसँग आश्रित, अर्को अर्कोसँग आश्रित। त्यसो हुनाले यिनलाई विवेक गर्नै सकिन्न नि। एवं मे पुण्डरीकाक्ष महान्तम संशयम हृदय, यसलाई कसरी विवेक गर्ने? यो प्रकृति अलग हो, पुरुष अलग हो, कसरी विवेक गर्ने? मेरा मनमा अत्यन्तै ठुलो संशय भएको छ प्रभु, कृपा गरेर बताउनुहोस्। भगवानले भन्नुभयो, उद्धवजी सुन्नुहोस्, प्रकृति र पुरुष अत्यन्तै अलग धर्मा वस्तुहरू हुन् यिनीहरू। यसमा कति पनि एकरूपता छैन। आत्मा तिनै विलक्षण छ भनेर यसरी जान्नुहोस्। जस्तो कि व्यक्तिले यो शरीरलाई नै म भनिरहेको हुन्छ, शरीर सम्बन्धीलाई मेरा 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 भनिरहेको हुन्छ। त्यो म भनेर देखाएको जो शरीर हो, कहिलेकाहीँ ऊ के भनिदिन्छ, यो मेरो शरीर दुख्यो भन्दछ। त्यस्तै प्रकारले यो हात म हो कि भन्ने भने यो मेरो हात भन्छ, मेरो कान, मेरो आँखा, मेरो नाक, मेरो मुख सबै मेरो मेरो हो भने त्यो म चाहिँ कहाँ छ त? त्यो स्वामी चाहिँ कहाँ छ त? यो मुख पो हो कि भने मेरो मुख होइन, यो जिब्रो पो म हो कि भन्ने भने मेरो जिब्रो। व्यक्तिले यसरी नै प्रयोग गर्दछ। जिह्वादि नासादि च चित्तयुक्तम, अनि यो मन म हो भन्ने हो भने मेरो मन पनि भन्दछ व्यक्तिले। त्यस कारण यी सबै मेरा मेरा हुन् भने त्यो म कहीँ हुनुपर्दछ। हो, त्यो जो अनुमानित हुन्छ त्यो कहीँ बसेर बोलिरहेको छ, सबैलाई क्रिया चेष्टा गराइरहेको छ, हो त्यो तत्त्व हो पुरुष भनेको। त्यसो हुनाले प्रकृति भनेको यो शरीर, प्रकृतिका तत्त्वबाट बनेको त्यो पुरुष त्यति अलग छ। त्यसो हुनाले कसै गरी पनि प्रकृतिका यी त्रिगुणहरू सत्व रजत तमः, यी तीन गुण आत्माका कसै गरी पनि बन्न सक्दैनन्। उद्धवजीले बिचमै सोध्नु, प्रभु त्यसो भए कसरी जन्म र मरण हुन्छ त? जब प्रकृतिको सम्बन्ध जीवात्मामा छैन, जीव अलग धर्मा हो, प्रकृति अलग धर्मा, अनि कसको मृत्यु हुने, कसको जन्म हुने, यसको व्यवस्था चाहिँ कसरी जान्नु नि? भगवानले भन्नुभयो, उद्धवजी सुन्नुहोस्, मनः कर्ममयं नृणाम् इन्द्रियैः पञ्चभिर्युतं, लोकात् लोकं प्रयात्यन्य आत्मा तदनुवर्तते। यो मन छ नि, यो मन एउटा संस्कारको पुञ्ज हो। जे विषय भोग गर्यो, जे स्वीकार गर्यो, एउटा विषय ग्रहण गर्ने प्रक्रिया हुन्छ। दर्शनमा यसरी बताइन्छ, यो आत्माले कुनै शब्द, स्पर्श, रूप, रस, गन्ध आदिका विषयलाई बाहिर गएर ग्रहण गर्नुपर्ने अवस्था आयो भने पहिले त्यो आत्मा र मनको संयोग हुन्छ। आत्मा मनसा संयुज्यते। त्यस पछाडि मनः इन्द्रियेण, त्यो मन गएर इन्द्रियसँग संयुक्त हुन्छ। इन्द्रियम अर्थेन, त्यो इन्द्रिय गएर पदार्थसँग संयुक्त हुन्छ। त्यस पछाडि त्यो पदार्थ जो चिज हो त्यसलाई त्यो इन्द्रियले तानेर ल्याएर मनलाई दिन्छ, मनले लगेर आत्मालाई दिन्छ। एउटा रूप ग्रहण गर्नु पर्यो भने पनि यति लामो प्रक्रिया हुन्छ। एउटा आत्मा मनसँग जोडिनु पर्यो, मन चक्षुरिन्द्रियसँग जोडिनु पर्यो, अनि यो चक्षुले देख्दछ रूप, ओहो रातो रहेछ, सेतो रहेछ, पहेँलो रहेछ, त्यो जानिसकेपछि उसले मनलाई फिर्ता दिन्छ। त्यो कुरा मनले गएर आत्मालाई बताइदिन्छ। अनि मात्रै उसले भन्छ, एतत् रक्तम रूपम, यो रातो रूप हो, एतत् सौन्दर्यम, कति सुन्दरता यहाँ, इत्यादि व्यवहार उसले गर्दछ। त्यसो भएको हुँदा यो मन अत्यन्तै त्यो विषयसँग सम्मिलित भएको हुन्छ। विषयको सूक्ष्म भाग त्यो मन बन्छ। या लगिष्ठम तन मनः, उपनिषदले पनि यही बताउँछ। हामीले जे खाएका हुन्छौँ, जे अनुभव गरेका हुन्छौँ, त्यसको अत्यन्तै सूक्ष्म अंशले मन बनेको हुन्छ। प्राण गयो, शरीर छोड्यो त्यो जीवले, जुनसुकै लोकमा जाओस्, देवता बनोस्, असुर, गन्धर्व, कीट, पतङ्ग, जलचर, थलचर, नवचर, कहीँ कतै गएर पनि उसले जन्म लिन्छ। त्यो मन साथै गइरहन्छ। लोकात् लोकम प्रयात्यन्य आत्मा तदनुवर्तते। त्यो मन साथमै गएको हुन्छ, त्यो संस्कारका रूपले बसेको हुन्छ। त्यसैले त तत्तत् शरीरमा आएर पनि
व्यक्तिले पूर्वजन्मको संस्कार पश्चात त्यही चिज खोज्छ। पहिले जेमा उसको रुचि बनेको छ, अभ्यास जेमा बनेको छ त्यही खोज्छ। त्यसले आनन्दी हुन्छ। यो अर्को सँगै अथवा केही मिनेटका अगाडि पछाडि भएर जन्मेका जुम्लिया दाजुभाइमध्ये एउटा एक चिजलाई हुरुक्क भएर चाहन्छ, अर्को त्यो चिज हेर्नै चाहँदैन। किन भन्दा त्यो मन उसको अलग छ, उसको मन अलग छ। संस्कार। तर विचित्रता यहाँ छ उद्धवजी, जब यो देवताको शरीरमा प्रवेश गर्छ, उहाँ आसक्ति हुन्छ, उस बेला उसले पूर्व रूपमा म के थिएँ, केबाट यहाँ आएँ भन्ने कुरा सबै सरक्कै बिर्सन्छ। फेरि कहिले मनुष्य बन्ला, कहिले निहिन योनिमा पनि जाला, कहीँ त्यहाँ जाँदा वहाँ भएका सुख उसले सबै बिर्सिन्छ। जहाँ जान्छ त्यहीँ नै हुरुक्क हुन्छ उसले। जस्तो कि स्वप्नमा व्यक्तिले देखिरहेको हुन्छ, अनेक प्रकारका आपत्ति विपत्तिहरू पनि दर्शन गरिरहेको हुन्छ। उसले त्यति बेला यही ठिक हो भन्छ। उसले बाहिर म के थिएँ, कसो थिएँ सबै बिर्सेको हुन्छ। त्यस्तै प्रकारले उसले पूर्व रूप जो हो, तत्र पूर्वमिवात्मानम् अपूर्वम चानुपश्यति, पहिले मैले के गरेको थिएँ, कस्तो कर्म गरेको थिएँ, अहिले म कहाँ आएँ, यी सबै चिज उसले सरक्कै भुल्छ। यही नै मेरो सर्वोपरि उपलब्धि हो, यो शरीर नै मै हुँ, यस्ता प्रकारले हुरुक्क भएर त्यो शरीरमा रहन्छ। सामान्य छ नि जन्म र मृत्युलाई जान्नका लागि उद्धव। आत्मनः पितृपुत्राभ्याम अनुमेयो भवाप्ययो न भवाप्य वस्तुनाम अभिज्ञो द्वे लक्षणः। जस्तो कि पिताजीको मृत्यु भयो, यतातिर पुत्रको जन्म हुँदैछ, यी दुईटै कुरा देख्दाखेरि मृत्यु पनि अवश्यम्भावी छ, जन्म पनि अवश्यम्भावी छ भन्ने त देखियो नै, प्रत्यक्षै रूपले देखिरहेको छ कि कोही मर्दैछन्, कोही जन्मिरहेका छन्। भनेपछि अब पुनर्जन्म पनि छ, पूर्वजन्म पनि थियो। यो कुरा त सहजै जान्न सकिन्छ नि, ज्ञानीहरूले सहजै जान्नुहुन्छ। परन्तु यो शरीरमा यति आसक्त बनेको हुन्छ व्यक्ति, पटक्कै उसले न जन्म न मृत्यु त्यसलाई प्रत्यक्ष अनुभव देखेर पनि त्यसले मानिरहेको हुँदैन। उसलाई लाग्छ म चाहिँ मर्ने होइन, मर्ने त ऊ मर्यो, त्यो मर्यो, ऊ मर्यो, म मर्ने होइन भनेर भन्दछ। तर जन्म भनेको शरीरका साथमा आत्माको संयोग र मृत्यु भनेको शरीरबाट आत्मा छुटेर गयो भने त्यसलाई मृत्यु भनेर संसारमा व्यवहार गरिन्छ। सुख दुःखको व्यवस्था जो हो, अथवा पुण्य र पाप गर्दछ र त्यो अनुसारको स्वर्ग आदि सुख पाउने, नरक आदि दुःख पाउने, गर्वको दुःख पाउने, तत्त ठाउँमा गएर यो भोग भोग्ने कारण चाहिँ के हो भने यो शरीरलाई नै आत्मा मान्नका कारणले हो। पहिले कपिल अष्टाध्यायमा पनि भगवान् कपिलदेवले यही सम्झाउनु भएको थियो आमालाई। किनभने कसैलाई मारण गर्छ, हिंसा गर्छ, कष्ट दिन्छ यो शरीरले, शरीर त्यहीँ लडेको हुन्छ, नरक भोग्छ त्यो आत्माले किन भन्ने त्यो प्रश्न भएको थियो। त्यसको समाधान भगवान्ले दिनुभएको थियो कि यो अहङ्कार शरीरलाई नै म भन्नाले गर्दा, नचाहे त नाता जोड्नाले गर्दा त्यो अपराधको भागी यो आत्मा बन्न पुग्दछ। उद्धवजीले सोध्नुभयो, प्रभु दुष्टहरूले जस्ता दुर्वचनहरू बोल्दछन् त्यो वचन सहनै सकिँदैन नि, किन सहन सक्न पर्ने हो नि। सुदुस्सहमिमं मन्ये आत्मनि असदतिक्रमम्, किनभने यो शरीरका लागि बोलेका हुन् उनीहरूले। आत्मालाई त त्यो न वचनले छुने रहेछ, न दुर्गुणले छुने रहेछ। त्यो आत्मा एकरस छ, तर पनि किन कष्ट हुन्छ। दुष्टहरूको दुर्वचन जसरी सहन सकिन्छ त्यस्ता प्रकारको उपदेश मलाई गर्नुहोस्। सजिलैसँग सहन सकियोस् र मन विचलित नहोस्। केवल भागवत धर्ममा हजुरले जसरी बताउनुभयो, हजुरकै धर्ममा शरणागतिमै निश्चल भएर रहन सकोस् यो मन, त्यस्तो प्रक्रियालाई हजुरले बताइबक्सियोस्। बडा सुन्दर प्रश्न गर्नुभयो उद्धवजीले। भगवान्ले भन्नुभयो, उद्धवजी अति नै सुन्दर प्रश्न गर्नुभयो तपाईँले। सन्तहरूले कसैले पनि कुनै प्रकारको आरोप गरे, प्रत्यारोप गरे, कुनै प्रकारका दुर्वचनहरू बोले भने पनि त्यसलाई व्यवस्था गरिदिनुहुन्छ। पटक्कै त्यसलाई सम्झिँदै सम्झनुहुन्न, उहाँका मनमा कति पनि बित्दैन। बाण भेद गर्दा भन्दा पनि कठोर बाणीहरू, बाणभन्दा पनि तिखा बाणी प्रयोग गरेका हुन्छन् सन्तहरूका लागि। तर उहाँहरूले पटक्कै त्यसलाई कुनै महत्त्व नै दिनुहुन्न। यथा तुदन्ती मर्मस्था यशताम परुषे शवः, बरु बाणले घोच्दाखेरि एकछिन दुख्ला,
तर यो दुर्वचन रूपी बाण हुन्छ नि, यो निन्दा, त्यो कठोर बाणी, त्यसले कहिल्यै पनि त्यो पीडाले, त्यो घाउ ठिक भएर शान्तिले बस्न दिँदैन। बाणले भिजेको ठाउँ त कहिले कालान्तरमा त्यो ठिक भएर पनि जान सक्दछ। त्यसमा पनि अरूले कसैले भनेका वचनहरू, अरू कसैले लगाएका आरोपहरू सबै व्यक्तिले सहन सक्छ, तर आफन्तले जो शरीर सम्बन्धी छन् उनीहरूले बोलेका ती कठोर बाणीहरू भने कसै गरी भुल्नै सक्दैन उसले। यति कठोर हुन्छ, यति कठोर। आफन्तले दिएको पीडा कति कष्टकर हुन्छ यस विषयमा एउटा उदाहरण पनि प्रसिद्ध छ। जस्तै एउटा सुनारेले सुन पिटिरहेको हुन्छ गहना बनाउँदा, ठिक्क ठिक्कको आवाज हुन्छ, टुक्क टुक्क आवाज हुन्छ। अर्को लोहारेले हतियार बनाइरहेको हुन्छ, एकदम डङ डङ एकदम भारी त्यो बनाएर त्यो हतियारले पिटिरहेको हुन्छ, घनले हानिरहेको हुन्छ, आवाज आइरहन्छ। एक समय त्यो पिट्दै गरेको सुन फुत्त उफ्रिएर चोइटिएर फलामका नजिक पुगेछ, उता पिटिँदै गरेका फलामका छेउमा। अनि यो सुनलाई अचम्म लाग्यो, एकदम डङ डङ पिटिरहेको छ, आवाज पनि आइरहेको छ धेरै। त्यो पिटिँदै गरेका फलामलाई सोधेछ यो सुनले, हे दाजु, मलाई पनि त्यही फलामले पिट्छ, म त्यति कराउँदिनँ। तिमीलाई पनि फलामले पिटिरहेको छ, तर तिमी जोड कराउँछौ नि, किन, के कारण हो? त्यो फलाम, त्यो पिटिँदै गरेका फलामले भनेछ, तिमीलाई के थाहा छ र बाबु, आफन्तले दिएको चोट कति कष्टकर हुन्छ भन्ने कुरा। तिमीलाई त अर्कैले पिट्यो नि, तिमी सुन जातिका हो, फलामले पिट्यो, तिमीलाई त्यति चोट भएन। मलाई त आफन्तै, म फलामै छु, फलामले नै हिर्काइरहेको छ, त्यस कारणले म धेरै जोडसँग रुन्छु। आज भगवानले पनि यही भन्नुभयो। अरू दुर्जनहरूले जतिसुकै दुःख दिउन्, व्यक्तिले त्यसलाई त्यति नसम्झेला, तर आफन्तजनले दिएको पीडालाई भने व्यक्तिले सम्हाल्नै सक्दैन, अति नै कष्ट हुन्छ। यस सम्बन्धमा एउटा कथा सुन्नुहोस्। एक भिक्षुका विषयमा पुरानो कथा छ। उज्जैनमा एक कदरिया नाम गरेका ब्राह्मण बस्थे। कदरिया भनेको लोभी भन्ने अर्थमा छ, तर व्यवहारमा के भनिन्छ भने कोही साह्रै धेरै लोभी छ भने कदरे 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 भन्ने गरिन्छ। कदरे त होइन, नेपालीमा यलाई ए भन्ने पढ्ने चलन छ, त्यस कारणले कदरियालाई कदरे कदरे भनिएको मात्रै हुन चाहिँ कदरिया हो। कदरिया वार्तावृत्ति कदरियस्तु कामी लुब्धोति कोपनः। अत्यन्तै धनी थिए नि कदरिया ब्राह्मण, जसो तसो गरेर सम्पत्ति कमाउँथे, अत्यन्तै कामुक थिए, लोभी यति लोभी हो। न आफूले पेटभरि खान्थे, न आफ्नी पत्नीलाई, न पुत्रादिलाई, कसैलाई पनि त्यो भएको सम्पत्ति भोग गर्ने दिँदैनथे। कसैलाई म दिन्छु भन्न पनि सक्दैनथे आएकालाई, त्यति लोभी, वचनका पनि लोभी, केवल व्यवहारका लोभी त होइन, वचनका पनि लोभी। न पितृकर्म गरे, न देवकर्म गरे, न आफूले भोगे, न कसैलाई भोग्न दिए, सबै रिसाइरहेका छन्। हेर्नु, सम्पत्ति धेरै भयो अनि पत्नीलाई पनि छैन, पुत्रहरूलाई पनि छैन, कसैलाई छैन भने ती सबै शत्रु जस्ता बनिरहेका हुन्छन्। समय हुँदै गयो, धेरै धेरै सम्पत्ति जोड्दै गएका छन्, सबैका आँखा लागेका छन्। अब कहिले यो सम्पत्ति हत्याउँ भनेर भएको सम्पत्ति 5ले लुटेर लिएर गए। 5 समूह, कति एक अंश जति आफन्तहरूले लुटेर लिएर जान्छन्, अर्को अंश चोर डाकाले लिएर गए। केही लुकाएर राखेका थिए, आगो लागेर जलेर सकियो, कति राखेका थिए सडेर गलेर सिद्धियो कति सम्पत्ति। कति राजाले थाहा पाए, राजस्व उठाएर लिएर गए। कदरिया फेरि अत्यन्तै दरिद्र बन्यो। यति दरिद्र ओहो, सम्पत्ति सकिने बित्तिकै सबैले उपेक्षा गर्न प्रारम्भ गर्छन्। सम्पत्ति हुन्जेल त त्यो सम्पत्तिका लागि भए पनि नजिक भएको नाटक त सबैले गर्छन् नि, सकिएपछि त त्यो पनि छैन। अब सबैले तिरस्कार गरे, आफूले पेटभरि खाएनन् पनि पहिले, अब अहिले छँदा पनि छैन, आफूलाई नि धिक्कार्दै उनी हिँडिरहेका छन् माग्ने जस्ता भएर। न धर्माय न कामाय यस्यार्थाय स ईदृशः।
न मैले धर्मका निमित्त गरेँ, न भोगका निमित्त गरेँ, न सम्पत्ति बढाउनका निमित्त गरेँ। मैले परिश्रम गरी गरी सम्पत्ति कमाएदेखि के भयो? धिक्कार छ, मलाई धिक्कार छ। यस्ता सम्पत्तिले म जस्ता लोभीको न यहाँ सुख मिल्दछ, न त शरीर छुटिसकेपछि स्वर्ग आदि सुख नै मिल्ने हो। न यहाँ आनन्द न वहाँ आनन्द। मरिसकेपछि यहाँ बाँचुन्जेल त पहिले संसारको ताप कष्ट, मरेपछि नरकको दुःख, यो सबै अनर्थै अनर्थ हुँदो रहेछ। उनले आफूलाई धिक्कार्दै भने सम्पत्तिद्वारा 15 प्रकारका अनर्थहरू मैले जानेको छु। स्तेयम हिंसा नृतम दम्भ काम क्रोध स्मयो मदः भेदो वैरम अविश्वास संस्पर्धा व्यसनानि च। सम्पत्ति धेरै भयो भने पहिलो एउटा अनर्थ हुन्छ, चोरी हुन्छ। सम्पत्ति नहुने भने के कसले चोर्छन् र? छोड्दैन, के चोर्ने र? सम्पत्ति भयो भने नि सम्पत्तिका लागि मारकाट चल्छ, हिंसा पनि त्यहीँबाट। सम्पत्तिकै लागि झुट पनि बोल्छ व्यक्तिले, यो अर्को अनर्थ। सम्पत्तिले घमण्ड बढाउँछ, यो पनि एउटा अनर्थ हो। सम्पत्तिले एकदम काम बढाउँछ, कामुकता बढाउँछ। अर्को क्रोध बढाउँछ, त्यस्तै प्रकारले अर्को घमण्ड बढाउँछ। दुई प्रकारका, एक प्रकारको दम्भ, अर्को घमण्ड। एउटा देखिने, अर्को एउटा हुम्म पर्ने, दुई प्रकारका हुन्छन् यसमा पनि। त्यस्तै प्रकारले मद बढाउँछ, धनमद। भेद पनि यसले बढाउँछ। म सम्पन्न धनी, यो चाहिँ गरिब, यो दरिद्र हो। यतै सम्पत्तिले गर्दा त हुने हो नि। अन्यथा ऊ पनि मानिस हो, यो पनि मानिस हो। सम्पत्तिका कारण तल र माथि। वैरभाव पनि त्यही सम्पत्तिका कारण। अविश्वास पनि त्यस्तै सम्पत्ति नै। अघिसम्म भइरहेको विश्वास यताबाट अलिकति पैसा छिर्यो भने अविश्वास सुरु भइहाल्छ। अनि प्रतिस्पर्धा पनि त्यही सम्पत्तिकै कारण हुन्छ संसारमा। व्यसन पनि बढ्दछ। स्त्रीमा आसक्त हुन्छ, जुवा खेल्छ, मांस मदिरा इत्यादिको कुलतमा लाग्छ व्यक्ति, त्यही सम्पत्तिकै कारण त हो नि। यस्ता यस्ता 15 प्रकारका अनर्थ हुने रहेछन् सम्पत्ति। आज यो अनर्थ मैले भोगेँ। आज यी सम्पत्तिका कारण दाजुभाइहरू टाढा भएका छन्, पत्नी टाढा भएकी छन्, आफ्ना पिताहरू, सुहृद बन्धु, यी सबै एक कणका लागि यी सम्पत्तिका नजिक र सम्पत्ति नहुँदा टाढा हुँदा रहेछन्। एक आपसमा मारामार काटाकाटी सबै यसैले त हुँदो रहेछ नि। धिक्कार छ, धिक्कार छ। यी सम्पत्ति दिने देवताहरूबाट पनि के लाभ? किम धनैहि, धनबाट पनि के लाभ? अथवा यो भोगबाट पनि के लाभ? यो भोग दिनेवाला सम्पत्ति इत्यादिबाट पनि के लाभ? किनभने मृत्युना ग्रस्यमानस्य कर्मवीर बोत जन्मदैहि। अब निश्चित छ कि जन्मेका व्यक्तिको मृत्यु हुन्छ, एक दिन मरेरै जानुपर्छ भने यसका निमित्त घमण्ड गरेर के काम? यस्तो यिनलाई हुन लाग्यो अब ज्ञान। सम्पत्ति हुन्जेल उनलाई त्यो श्रीमदले, ऐश्वर्यमदले यति मातिएका थिए नि, कुनै कुरा सोच्दैनथे। जब सबैले तिरस्कार गर्न थाले, सबैले धिक्कार्न थाले, सम्पत्ति छैन, अब यिनलाई एकाएक यो ज्ञान हुन लाग्यो। उनले मनमा नै भन्दछन् कदरियाले, नूनं मे भगवान् तुष्ट सर्वदेवमयो हरिः येन नीतो दशामेतां निर्वेदश्चात्मनः प्लवः। ओहो, कुनै त्यस्तो कर्म गरेको रहेछु मैले पूर्वजन्ममा, भगवान् प्रसन्न भएर आज यो दशामा ल्याइदिनु भयो। कमसेकम मैले आत्मविवेक त गरेँ, के रहेछ सम्पत्ति, के रहेछ यो आत्मतत्व भन्ने। धन्य हो प्रभु, धन्य हो। अब यिनी स्वच्छन्द विचरण गरिरहेका छन्। अब प्राण त राख्न पर्यो नि। भिक्षार्थम नगर ग्रामान, कहीँ गएर गाउँमा नगरमा गएर केही न केही भिक्षा माग्थे हुन्। जसले देख्थे, हेर हेर हेर, यो त्यही कदरे आयो, त्यही कदरे आयो, त्यही दुष्ट आयो, सबैलाई सताउँथ्यो नि, त्यही आयो, त्यही आयो। सबैले कतिले खिसी गर्ने, कसैले उपहास गर्ने, कसैले गाली गर्ने, तिरस्कार गर्ने। बुढा भएका छन्, लौरो टेकेर हिँडेका यिनी, कतिले त्यो लौरै तानिदिन्छन्। कसैले त्यो माग्ने कमण्डलु हुन्छ पात्र, त्यो पनि तानिदिन्छन्, लगिदिन्छन्। कसैले लगाएको माला तानिदिएका छन्, कसैले जनै तानिदिएका छन्, कसैले ती फाटेका कपडाहरू छन् त्यो पनि तानिदिन्छन्, च्यातिदिन्छन्। कसैले के दिएका हुन्छन्, यसो बसेर खानु पर्यो भनेर नदीका तटमा बसेका हुन्छन्, आएर माथिबाट मलमूत्र गरिदिन्छन्, थुकिदिन्छन्, नचाहिँदा गालीहरू दिन्छन्। कति पिट्छन् पनि तिनलाई। हेर हेर, यो लोभी, यो पाखण्डी, यो पापी आज यहाँ एकदमै ध्यानी जस्तो भएर बसेको छ।
कहिलेकाहीँ उनलाई एउटा पशुलाई बाँधेर लगे जस्तो डोरीले बाँधेर कपडाले बाँधेर यसरी घिसड्दै घिसड्दै लिएर जान्छन्। बध्नन्ति रज्वा तम केचिद बध्यताम मार मार, यो दुष्टलाई मारे हुन्छ, यो पाखण्डी हो, यसलाई मार काट भनेर यसरी सबैले दुःख दिँदै गए। शरीर पनि धेरै जीर्ण शीर्ण भयो। आफन्त त कोही नजिक छँदै छैनन्। आफ्ना पूर्व कर्मका कारण आज सबैबाट निन्दित भएर बस्नु परेको छ। कहिले लछार पछार गरिरहेका छन्। एक दिन एकान्त स्थलमा बसे यिनी, उनलाई सबै आफ्ना पूर्व कर्महरू पनि याद छन्। अब अगाडि के गर्नुपर्छ आत्मकल्याणका निमित्त उनलाई त्यो पनि थाहा भइसकेको छ। यो दुःखको कारण के हो, केले यो कष्ट दिइरहेको छ, यसका विषयमा यिनले चिन्तन प्रारम्भ गरे। उनी भन्छन्, नायम जन्म में सुख दुःख हेतुः न देवतात्मा ग्रह कर्म कालाः मनः परम कारणमामनन्ति संसार चक्रम परिवर्तयेद यत्। जसले मलाई पिटिरहेका छन्, गाली दिइरहेका छन्, दिशा पिसाब गरिदिरहेका छन्, यिनीहरू मेरा सुखका पनि साथी होइनन्, कारण होइनन्, र दुःखका पनि कारण यिनीहरू होइनन्। न देवता हुन्, न ग्रह, न कर्म, न काल। यी कुनै पनि दुःखका कारण हुँदै होइनन्। यो दुःखको कारण त केवल मनः परम कारणम, यो मन नै कारण हो। दुखी हुने भनेको यही मन रहेछ, सुखी हुने भनेको पनि यही मन रहेछ। यही मनकै सम्बन्धद्वारा संसार चक्रमा व्यक्ति परिरहँदो रहेछ। कति बलियो यो मन अघि, यही मन नै रहेछ तत्तत कर्ममा उसले लगाउँछ। कहिले सात्विक कर्ममा लगाउँछ, कहिले तामसी कर्ममा, कहिले राजसी कर्ममा लगाउँछ। त्यो कर्ममा लाग्दा लाग्दा व्यक्तिको जीवनशैली पनि त्यस्तै बनेर जान्छ। त्यसकारण यो मन नै हो सबैभन्दा मूल दुःखको कारण भनेको। यदि मनुष्यहरू सुख दुःखका कारण हुन्थे भने आत्मासँग के सम्बन्ध यसको? देखिएका स्थूल शरीरहरू नै सुख दुःखका कारण हुन्थे भने, शरीरमा सबैमा पाँच भौतिक शरीर छ, अनि यो मन पनि भौतिक हो, यो शरीर पनि भौतिक नै हो। यो भौतिकले भौतिकलाई के कष्ट दिन्थ्यो र? जस्तो कि व्यक्तिले केही खान खोज्यो, कहिलेकाहीँ दाँतले जिब्रो टोकिन्छ, कहिले ओठ टोकिन्छ। त्यसबेला कोसँग कसले रिसाउनु छ र? कसैलाई गएर पिट्नु त छैन, आफै आफ्ना निमित्त दुःखको कारण बनेको छ। त्यस्तै प्रकारले पाँच भौतिक शरीर लिएका यी मनुष्यहरू कसैका निमित्त दुःखका कारण हुन सक्दैनन्। त्यस्तै प्रकारले यी देवताहरू पनि त दुःखका कारण हुन सक्दैनन् नि। इन्द्रियका अधिष्ठात्री देवताहरू छन्, उनै तत्तत अंशका देवताहरू। उनीहरूले आफ्नै लागि आफै किन दुःख दिन्थे, अनेक प्रकारको कष्ट किन दिन्थे र? त्यसकारण देवताहरू पनि दुःखका कारण हुँदै होइनन्, काल पनि होइन, ग्रहहरू पनि होइनन्। यी कुनै दुःखका कारण होइनन्। दुःखको कारण त केवल मन मात्र हो। यस्तो प्रकारले उनले निश्चय गरे, अब यो मनलाई शुद्ध गर्नुपर्छ। सम्पूर्ण सम्पत्ति सिद्धिएको छ, अब उनलाई दुःखले पनि सताएको छैन। एक्लै पृथ्वीमा यताउति सकुञ्जल विचरण गर्छन्। समय आउँदै गयो, भगवानमा एक चित्त लगाएर बसेका छन् उनी। मान अपमान कुनै प्रकारको प्रवाह छैन। हुँदाहुँदै भगवत चिन्तन गर्दै उनले शरीर छोडे। कदरिएको पनि उत्तम गति प्राप्ति भयो। भगवानले भन्नुभयो, उद्धवजी अब तपाईँलाई म सांख्य तत्त्वका विषयमा बताउँछु, सुन्नुहोस्। अथ ते सम्प्रवक्ष्यामि सांख्यम पूर्वैः विनिश्चितम् यदि विज्ञाय पुमान सद्यो जह्याद वैकल्पिकम भ्रमम। यो सांख्य योगलाई जानिसकेपछि व्यक्तिको सबै प्रकारको भ्रम नाश भएर जान्छ, उसका सन्देहहरू नाश भएर जान्छन्। जब प्रलयको समय थियो, वाणी मनका दुवैद्वारा पनि बताउन नसक्ने तत्त्व म केवल नारायण मात्र जलमा थिएँ। त्यसबेला सृष्टिको समय आउन लाग्यो, मबाट दुई प्रकट हुन थाले, जो प्रकृति पनि बीज रूपले ममै लीन भएकी थिइन्, जीव तत्त्व पनि मैमा थियो, प्रकृति र पुरुष। यतातिर मैले प्रक्षोभित गरिसकेका प्रकृतिबाट तीन गुणहरू प्रकट भए, सत्व रजत तमः। त्यस पछाडि महत्त्वको सृष्टि, अहङ्कारको सृष्टि, सात्विक राजस तामस अहङ्कारबाट इन्द्रियका अधिष्ठात्री देवता। त्यस्तै प्रकारले पञ्चतन मात्रा पञ्चमहाभूत इत्यादिको सृष्टिको क्रम अगाडि बढेर गयो। ब्रह्माण्ड तयारी भयो। जलमा रहिरहे त्यो जलमा
त्यहाँ रहिरहेको हुनाले र जलमै म पनि बसेको हुनाले मेरो नाम नारायण भयो। नार भनेको जल, त्यहाँ रहनेवाला भएको हुनाले नाभिबाट कमल, कमलबाट माथि ब्रह्मा। ब्रह्माजीले तपस्या गर्नुभयो सृष्टिका निमित्त। मैले उहाँलाई कृपा गरेँ, मेरो अनुग्रह भयो, सृष्टिका निमित्त चाहिने ज्ञान पनि मैले प्रदान गरेँ र ब्रह्माले अगाडिका सृष्टिलाई प्रारम्भ गर्नुभयो। अणुर्बृहत् कृशस्थूलो यो भाव प्रसिद्ध्यति सर्वोप्युभय संयुक्त प्रकृत्या पुरुषेण च। उद्धवजी यो जान्नुहोस्, सानोभन्दा सानो, ठुलोभन्दा ठुलो जति पनि पदार्थहरू यहाँ तपाईँले देख्नुहुन्छ जगतमा, यी सबैमा प्रकृति र पुरुषका दुवै अंशहरू मिलित छन्। जति पनि चैतन्य छ र जति पनि जड मिलेका छन् परस्पर, यहाँ सर्वत्र प्रकृति र पुरुषको अंश छ, यो जान्नुहोस्। जसरी सृष्टि अघि मैले बताएँ त्यसै गरी कारण कारणमा जाँदाखेरि यो लयतर्फ जान्छ। अन्तिममा प्रकृति जीव हुँदै जीव तत्व अनि परमात्मामै गएर समाहित भएको हुन्छ। यद्यपि यी तीन तत्त्वहरू कहिल्यै नाश हुँदैनन्। भोक्ता भोग्यम प्रेरितारञ्च मत्वा वेदले यही बताउनुहुन्छ। भोक्ता भनेको जीव, भोग्य भनेको प्रकृति, प्रेरिता भनेको परमात्मा। लयका अवस्थामा पनि यी तीनको अस्तित्व छ, तर त्यसबेला न जीव कार्यकारी छ न प्रकृति कार्यकारी छ। यिनीहरूमा क्रिया नभएको हुनाले नै परमात्मा एकमात्र कारण हुनुहुन्छ भनेर बताइएको। त्यसबेला सूक्ष्म चितचित विशिष्ट भएर भगवान् रहनुहुन्छ। जगत बनेका समयमा स्थूल चितचित विशिष्ट भएर भगवान् रहनुहुन्छ। यो तात्पर्यलाई सम्झिनु पर्दछ। भगवान्ले भन्नुभयो यी तीन गुणहरू छन्, सत्व रजत तमः। यी तीन गुण यो शरीरमा आए, यो शरीरसँग सम्बन्धी भएका जीवलाई पनि ती तीन गुणले प्रभाव पार्दछन्। किनभने यो शरीरलाई नि म भनेर बसेको हुन्छ नि। कहिले सत्वगुण बढेका बेला तमोगुण र रजोगुण दबेका हुन्छन्, रजोगुण बढेका बेला सत्वगुण र तमोगुण दबेका हुन्छन्, तमोगुण बढेका बेला सत्व र रजत दबेका हुन्छन्। सत्वगुणले मनलाई एकाग्र गर्न सकिन्छ, इन्द्रियलाई दमन गर्न सकिन्छ, सहनशीलता आउँछ, तपस्या, सत्य बोल्ने, दया हुने, स्मृति हुने, सन्तुष्टि, त्याग, त्यसरी निर्लोभिता, श्रद्धा, लज्जा, यी सबै प्रकारको स्थिति सत्वगुणले दिन्छ। रजोगुणको काम के हो भने एकदमै काममा प्रेरणा दिन्छ, उसले विषय भोगका निमित्त चेष्टा हुन्छ, मद आउँछ, घमण्ड आउँछ, तृष्णा बढ्दछ, स्तम्भ बढ्दछ, त्यस्ता प्रकारका स्थितिहरू आउँछन्। उत्साह पनि बढेको हुन्छ, यस, त्यसै गरी यस बढाउनका निमित्त चाहिने प्रीतिहरू, यसका लागि मोह बढ्ने, यी आदि बढेर जान्छन् रजोगुणले। तमोगुणले क्रोध, लोभ, असत्य, हिंसा, दम्भ, त्यसै गरी थकान, झगडा इत्यादि तमोगुणका कार्यहरू हुन्, यिनीहरू जान्नु पर्दछ। यी तीन गुणहरूमध्ये पनि कुनै गुण बढेका बेलामा कसैको बल बढ्ने, कसैको बल घट्ने जस्तो हुन्छ। एधमाने गुणे सत्वे देवानां बलमेधते असुराणां च रजसी तमस्युद्धवरक्षसां। जब सत्वगुण बढेको हुन्छ जगतमा त्यसबेला देवताहरूको बल बढेको हुन्छ। रजोगुण बढेका बेलामा असुरहरूको बल बढेको हुन्छ। तमोगुणको उद्भव भएका समयमा राक्षसहरूको बल बढेको हुन्छ। त्यस हुनाले सत्वगुणबाट व्यक्तिको जागृति हुन्छ। जागरण स्थितिमा सत्वगुण बढेको हुन्छ। त्यसै गरी स्वप्न दशामा रजोगुण हुन्छ। एकदमै प्रगाढ जो सुसुप्ति अवस्था हो, मैले केही पनि जानिनँ भन्छौँ नि हामी उठेर, त्यो अवस्था तमोगुणले गराउँछ। त्यसै गरी अर्को चतुर्थ अवस्था हुन्छ। यी तिनै स्वप्न, जाग्रत, सुसुप्ति, योभन्दा अर्को विलक्षण अवस्था हुन्छ। त्यसबेला यी तिनै गुण साम्यावस्थामा पुगेका हुन्छन्। त्यस्तै प्रकारले सत्वगुणद्वारा व्यक्तिको उन्नति हुँदै हुँदै जान्छ। रजोगुणले व्यक्ति बिचमा रहन्छ, तमोगुणले उसको अधोपतन हुँदै जान्छ। उपर्युपरि गच्छन्ति सत्त्वेन ब्राह्मणा जनाः तमसाधोद आमुख्याद्रजसान्तरचारिणः। यही कुरा भगवान्ले गीतामा पनि बताउनु भएको छ। ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसाः जगन्यगुणवृत्तिस्था अधो गच्छन्ति तामसाः। सत्वगुणी व्यक्तिहरू मास्तिर जान्छन्, उनीहरूको उन्नति हुन्छ। बिचैमा रहन्छन् रजोगुणीहरू, तमोगुणीहरू तल तल खसेर जान्छन्। तमोगुणले सदैव व्यक्तिलाई नाश गर्दै रहेको हुन्छ। कर्महरूमा पनि सात्विक, राजस, तामसका भेदहरू छन्। जस्तो कि सात्विक कर्म गर्ने व्यक्ति
स्वर्ग आदि उत्तम लोकमा जान्छन्। त्यसै गरी यो मनुष्य लोकमा रजोगुणीहरू रहन्छन्, तमोगुणीहरू नरकतर्फ गएका हुन्छन्। कर्महरू पनि त्यस्तै मदर्पणम निष्फलम वा सात्विकम निज कर्म तत् भगवानलाई अर्पण गरियो कर्म नारायणायेति समर्पयामि अथवा कर्म गर्दै भगवान मुखोल्लासार्थम यो मेरा लागि होइन भगवानका लागि भनेर गरियो। यो सात्विक कर्म हो। मलाई यस्तो मिलोस् उस्तो मिलोस्, धन दौलत सम्पत्ति सन्तति सबै मिलोस् भनेर गरिएका कर्महरू यी राजसी कर्महरू हुन्। त्यस्तै प्रकारले अविचार यागहरू शत्रु मारणका निमित्त गरिने, जहाँ पशुको वध गरिन्छ त्यस्ता कर्महरू सबै तामसी कर्म भनेर जान्नु पर्दछ। भगवानले भन्नुभयो त्यसै गरी वास पनि सात्विक राजस तामस र निर्गुण वासहरू हुन्छ। उद्धवजी वनम तु सात्विको वासो ग्रामो राजस उच्यते तामसम द्युत सदनम मन्निकेतम तु निर्गुणम। वनमा बस्यो भने त्यो सात्विक वास भयो। त्यस्तै प्रकारले गाउँमा बस्यो नगरमा बस्यो भने त्यसलाई राजस वास भनिन्छ। त्यस्तै जहाँ जुवातास खेलिन्छ त्यस्ता ठाउँमा बस्यो भने त्यसलाई तामस वास भनेर बताइएको छ। त्यस्ता विषयासङ्गी व्यक्तिहरूका साथमा बसियो भने। त्यस्तै प्रकारले जहाँ भगवानका मन्दिर छन्, दिव्य देशहरू छन्, त्यस्ता पवित्र स्थलमा बस्यो भने त्यसलाई निर्गुण वास भनेर बताइन्छ। त्यसकारणले व्यक्तिले सात्विक वासका निमित्त प्रयास गर्ने, त्यसमा पनि निर्गुण वासका निमित्त प्रयास गर्नुपर्दछ। यसैबाट उसको उन्नति हुन्छ। भगवानले भन्नुभयो मेरो प्राप्तिमा साधन भनेको मत धर्म, जसलाई भगवत धर्म अथवा भागवत धर्म अथवा शरणागति धर्म भनेर बताइयो। पहिले नवयोगेश्वरहरूले विस्तार गर्नुभयो हो। यसै स्थानमा रहेर यसै धर्मको आचरण गरेर ऊ आनन्दका साथ जीवन यात्रा चलाउँदा चलाउँदै मलाई उसले प्राप्त गर्दछ अन्तिममा। यसका निमित्त अलिकति वैराग्यको पनि आवश्यकता पर्दछ। पुर्रवाको चरित्र बताउनु भयो यहाँ। इलाका पुत्र पुर्रवा उर्वशीका साथमा उसको भेट हुन्छ, मोहित भयो। उर्वशीले छोडेर जाँदाखेरि पछाडि पछाडि दौड्दै गयो। तिष्ठ तिष्ठ, कहाँ जाँदैछौ कहाँ जाँदैछौ, पर्ख पर्ख। बिचरा गयो निर्लज्ज भएर नग्न भएर पछाडि पछाडि कामुक भएर दौड्दै दौड्दै उर्वशी लोकमा पुग्दछ। उहाँ गएर विषय भोग भयो। भोग्दा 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 अन्तिममा पुर्रवालाई अत्यन्तै ठुलो वैराग्य आयो। उनले एउटा गीत गाएका छन् जसलाई ऐल गीत भनेर भागवतमा बताइन्छ। वैराग्यको गीत हो। उनले भन्छन् अहो मे मोह विस्तारः काम कस्मल चेतसः देव्या गृहीत कण्ठस्य नायुः खण्डा इमे स्मृताः। हेर हेर मेरो मोह अज्ञान कामनाले परिपूर्ण भएको, विषयले परिपूर्ण भएको मेरो हृदय, धिक्कार छ मलाई, धिक्कार छ धिक्कार। आज एउटी युवती यसका साथमा लागेर मैले सबै कुरा बिताएर सकेँ। मलाई गला हत्याएर उसले जहाँ कहीँ लिएर गएकी छ, म उहीँ पुगिरहेको छु। मैले मेरा आयुका त्यस्ता महत्त्वपूर्ण पलहरूलाई बिर्सिँदै बिर्सिँदै गएँ। धिक्कार छ धिक्कार छ। यति लट्ट भएको थिएँ म उसका साथमा। कतिखेर सूर्योदय भयो, कतिखेर सूर्य अस्त हुन्छन्, त्यो पनि मलाई थाहा भएन। समय बिताएँ। एउटा खेलौना जस्तो, क्रीडा मृग भनिन्छ, खेल खेलाउनका निमित्त राखिएको त्यो खेलौना जस्तो बनाएर उसले मलाई खेलाउँदै खेलाउँदै गई। ओहो, विद्याले के गर्नु, तपस्याले के गर्नु, त्यागले अथवा धेरै शास्त्र सुनेर के गर्नु, एकान्त स्थलमा बसेर के गर्नु, मौन व्रत धारण गरेर के गर्नु। जसको हृदय स्त्रीले खिचिसकेको छ, एउटी कामिनीले तानिसकेको छ भने उसको कुनै न विद्या न तपस्या न योग समाधि केहीले पनि काम गर्दैन। हेर त हेर, उसका ती तुच्छ नश्वर ती अङ्ग प्रत्यङ्ग त्यसमा लोभिएर आहा कति सुन्दर मुख, कति सुन्दर आँखा, कति सुन्दर शरीर भनेर त्यसमा लट्ठिँदा लट्ठिँदा मैले यति नगर्ने काम गरेँ। हो, आखिर जतिसुकै सुन्दर भए पनि त्यहाँ छाला छ, मासु छ, रगत छ, नसा छन्, मेद मज्जा हाड आदि गरेका यस्ता अमङ्गल पदार्थ त छन् नि। जस्तो कि विष्ठाको किरो त्यही रमाइरहन्छ, त्यसमा आनन्द मानिरहन्छ। विचार गर्ने हो भने त्यो शरीरमा चाहे जतिसुकै सुन्दरी होस्, उसका शरीरमा पनि यस्तै घृणित पदार्थ छन् नि। त्यही शरीरका लागि यति मरिमेट्नु, आखिरी म मनुष्य र त्यो विष्ठाको किरोमा के अन्तर भएर? ऊ पनि फोहोरमै रमायो, म पनि त फोहोरमै रमाएँ नि। धिक्कार छ मलाई, धिक्कार छ।
वैराग्य आयो पुर्रवालाई। उनले भने तस्मात् सङ्गो न कर्तव्यः स्त्रीषु स्त्रैणेषु चेन्द्रियैः विदुषां चाप्य विश्रब्ध षड्वर्गः किमु मादृशाम्। त्यस कारणले स्त्रीसँग मात्र होइन, यस्ता दुष्ट स्त्रीका साथमा सम्बन्ध गर्ने कोही स्त्रीमा आसक्त भएका पुरुषसँग पनि व्यक्तिले सङ्गत गर्न हुन्न। ओहो, संसारमा यसले भुलाइरहने हो, यसले नासेर सक्ने रहेछ भनेर अत्यन्तै विरक्त भए उनी। सबै कुरालाई छोडे, उर्वशी लोकलाई छोडेर आए। भगवत चिन्तन गर्दै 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 अन्तिममा भगवत धामलाई प्राप्त गर्दछन्। भगवान बताउनुहुन्छ उद्धवजी, त्यसो हुँदा त्यस्ता सज्जनहरूका साथमा सङ्गत बनाउनु, जसले यसै गरी यो सारा विषय भोगलाई पूर्ववाले जस्तै गरी त्यागेका छन्, त्यस्ता व्यक्तिका साथमा सङ्गत गर्नु। मत्पराः श्रद्धाधानाश्च भक्तिम विन्दन्ति ते मयि, जसले मेरै कथा सुनेका छन्, गाएका छन्, मेरै चिन्तन गरेका छन् अनि मेरा भक्तको र मेरो आदर गरेका छन्, त्यस्ता महापुरुषहरूका साथमा सङ्गत गर्नु। उनीहरूले नि भक्तिलाई जानेका छन्, तिनीहरूले नि मलाई प्राप्त गर्दछन्। त्यस हुनाले त्यस्ता व्यक्तिका साथमा सङ्गत गर्नु वैराग्यको पनि उत्तम उपाय भगवानले बताउनुभयो। उद्धवजीले सोध्नु, प्रभु मलाई कर्मयोगका विषयमा हजुरले उपदेश गरिबक्सियोस्। भगवद आराधनम प्रभु, हजुरको आराधना सम्बन्धी कर्मकाण्ड पनि धेरै प्रकारका हुन्छ। उद्धवजीले सोध्नुभयो, हजुरको आराधना रूप कर्मकाण्ड कसरी हुन्छ त्यो बताइदिनुहोस्। जुन आराधना विधिलाई नारदजीले, व्यासजीले, त्यसरी बृहस्पति आदि गरेका ऋषिहरूले ग्रहण गर्नुभएको छ, जुन आगम शास्त्रलाई हजुरले ब्रह्माजीका निमित्त उपदेश गर्नुभयो, ब्रह्माजीले भृगु आदि गरेका आफ्ना पुत्रहरूलाई दिनुभएको थियो, भगवान शङ्करले भवानीजीलाई उपदेश गर्नुभएको थियो, हजुरको आराधनाको विधि। एतद्वै सर्ववर्णानाम् आश्रमाणां च सम्मतं श्रेयसाम् उत्तमं मन्ये स्त्रीशूद्राणां च मानद। यस विधिद्वारा सेवा गर्नका निमित्त कुनै वर्णको पाबन्दी छैन, कुनै आश्रमको पाबन्दी छैन। स्त्री हुन्, शूद्र हुन्, कसैले पनि यस विधानद्वारा हजुरको सेवा गर्न सक्दछन्। त्यस्तो उत्तम विधिलाई बताउनुहोस्, आगम विधिलाई। भगवानले भन्नुभयो, उद्धवजी कर्मकाण्डको कोही अन्त छँदै छैन, अनन्त कर्मकाण्ड। तपाईँले सोधिहाल्नुभयो, म संक्षेपमा बताउँछु। नह्यन्तोऽनन्तपारस्य कर्मकाण्डस्य चोद्धव संक्षिप्तं वर्णयिष्यामि यथावत् अनुपूर्वशः। पहिले मैले जसरी बताएको थिएँ त्यसैलाई म संक्षेप गरेर तपाईँलाई बताउँछु, सुन्नुहोस्। कर्मकाण्ड एउटा वैदिक हुन्छ, अर्को तान्त्रिक हुन्छ, अर्को मिश्र हुन्छ। वैदिक भनेको केवल वेद मन्त्रहरू मात्रै प्रयोग गरिएका हुन्छन्। तान्त्रिकमा वेद मन्त्र हुँदैन, तन्त्र मन्त्रहरू मात्रै हुन्छन्। मिश्र विधि जसलाई भनिन्छ, त्यसमा वैदिक र तान्त्रिक दुवै प्रकारका मन्त्र र तन्त्रको मिश्रण भएको हुन्छ। अहिले जति पनि प्रायः लोकमा कर्मकाण्डहरू प्रसिद्ध छन्, यी सबै तान्त्रिक विधि छन्। यता वेदका मन्त्रका साथमा एउटा तन्त्रको श्लोक पनि त्यहाँ राखेर प्रार्थना, आराधना, अरू द्रव्यहरूलाई, उपचारहरूलाई समर्पण गर्दाखेरि प्रयोग भएका छन्। सबै कर्मकाण्डमा यो मिश्र पद्धति प्रचलित छ। भगवानको सेवा गर्ने, पहिले त स्नान सन्ध्या गर्ने, देवो भूत्वा देवम यजेत, शास्त्रले यही बताएका छन्। जसको सेवा गर्ने हो त्यस्तै भएर सेवा गर्नुपर्दछ। स्नान सन्ध्या इत्यादि सम्पन्न गर्ने, शुद्ध वस्त्र धारण गर्ने, तिलक स्वरूप गर्ने, योग्य बनिसकेपछि भगवानका सन्निधानमा जाने, सामग्रीहरू, पूजन सामग्री इत्यादिद्वारा भगवानका मन्दिरमा, खास गरी भगवानका 8 प्रकारका प्रतिमाहरूको वर्णन शास्त्रले गर्नुभएको छ। शैली दारुमयी लौही लेप्य लेख्या च सैकती मनोमयी मणिमयी प्रतिमाष्टविधा स्मृता। कुनै पत्थरद्वारा बनाइएका श्री विग्रहहरू अथवा काठले बनाइएका, लोहाले बनाएका, लिपेर बनाएका, लेखेर बनाएका, बालुवाले बनाएका, मनद्वारा निर्मित अथवा मणिद्वारा निर्मित यस्ता 8 प्रकारका भगवानका मूर्तिहरू हुन्छन्। प्रतिष्ठाभन्दा अगाडि मूर्ति भन्न पाइन्छ, तर प्रतिष्ठा भइसकेपछि श्री विग्रह भन्नुपर्छ। मूर्छा अर्थमा, मूर्छ धातुबाट मूर्ति शब्द प्रयोग निष्पन्न हुन्छ। त्यस भएको हुनाले मूर्ति भनेको चेतना नभएको भन्ने। प्रतिष्ठा गरिसकेपछि प्राण प्रतिष्ठा भनिन्छ। प्राण आइसकेपछि भगवान स्वयं वैकुण्ठनाथ त्यहाँ आउनुभएको हुन्छ। त्यहाँनिर मूर्ति भन्न हुन्न, श्री विग्रह भन्नुपर्दछ। 2 प्रकारका
श्री विग्रहहरूको प्रतिष्ठा गरिएको हुन्छ मन्दिरमा, एउटा चल र अर्को अचल। अचल विग्रहलाई यताउति उठाउने सुताउने केही गर्न सकिन्न। चललाई भने यात्रामा सवारी गराउने, शयन गराउने, उठाउने इत्यादि श्रृङ्गार गर्ने सबै कर्महरू गर्न सकिन्छ। पहिले त मानस याग गर्नु पर्यो, हृदयबाट भगवानको सेवा आराधना इत्यादि। यो पञ्चतत्वात्मक शरीरलाई जलाएर सबै दिव्य देह बनाएर अनि दिव्य देहले दिव्य स्वरूपको चिन्तन गरेर दिव्य त्यस्ता द्रव्यहरूद्वारा भगवानको आराधना गरेको चिन्तन गर्नुपर्छ, जसलाई आगममा मानस याग भनेर बताइएको छ। त्यस पछाडि भगवानलाई स्नान गराउने, आसन इत्यादि सबै दिनुपर्दछ। भगवान जहाँ प्रतिष्ठित हुनुहुन्छ उहाँलाई कहिले पनि आवाहन गर्नुहुन्न। आवाहन जहाँ प्रतिष्ठा छैन त्यहाँ मात्रै आवाहन गरेर बोलाइन्छ, किनभने प्रतिष्ठा भएका श्री विग्रहमा सदैव भगवान बसि नै रहनु भएको हुन्छ। त्यसै गरी सालग्राम भगवान जो स्वयं अर्चा हुनुहुन्छ, स्वयं व्यक्त, उहाँको पनि कहिल्यै प्रतिष्ठा गरिँदैन। सालग्राम शिलायास्तु प्रतिष्ठा नैव विद्यते। प्रतिष्ठा नभइसकेपछि उहाँ सधैँ त्यहीँ रहनु भएको हुन्छ, स्वयं व्यक्त हुनुहुन्छ, त्यस कारणले उहाँको पनि त्यहाँ आवाहन गरिँदैन। भगवानले भन्नुभयो, श्रद्धाद्वारा जे चढाउँछन् त्यसैले म प्रसन्न हुन्छु। उद्धव, श्रद्धा छैन भने जतिसुकै रत्न चढाउन्, मिष्ठान्न चढाउन्, कुनैले पनि मेरो मनलाई कति पनि तान्न सकेको हुन्न। पाद्यादीन उपकल्प्याथ। त्यस्तै प्रकारले अर्घ्य पाद्य आचमन धूपदीप नैवेद्य आदि सबै यथोचित सेवा गर्ने। धर्माय पीठपादाय नमः, ज्ञानाय पीठपादाय नमः भनेर भगवानका सिंहासनका तलपट्टि पीठ बोक्नेवालाहरू उनीहरूको सेवा गर्ने। भगवानका पार्षदहरूको वरिपरि सेवा गर्ने। भगवानका आयुधहरू सुदर्शन, पाञ्चजन्य, गदा, धनु, हल, मुसल, कौस्तुभमाला, श्रीवत्स चिन्ह इत्यादिको पूजन गर्ने। नन्द, सुनन्द, गरुड, प्रचण्ड, चण्ड, महाबल, बल, कुमुद, कुमुदाक्ष आदि गरेकाको सेवा गर्ने। दुर्गा, विनायक, व्यास, विश्वक्सेन अरू देवताहरूको पनि जुन जुन स्थानमा दिक्पाल, लोकपालहरू जहाँ जहाँ रहनुपर्ने हो तत्त स्थानमा वरिपरि भगवानका अङ्गभूत उनीहरूको पनि सेवा गर्ने। पौरुषेणापि सुक्तेन सामवी राजनादिवी। पुरुष सूक्तद्वारा भगवानको सेवा गर्ने। वस्त्र, उपवीत, अनेक प्रकारका आभरणहरू, माला, गन्धहरू लेपन गरिदिने। समय समयमा आवश्यकता अनुसार पुनः अर्घ्यपाद्यादिद्वारा सेवन गर्ने, नैवेद्य भोग लगाइदिने। भगवानको समय समयमा सवारीहरू पनि चलाउनु पर्दछ। उत्सव विग्रहको प्रत्येक दिन अग्निमा हवन गर्ने। जुहुयान मूलमन्त्रेण, अष्टाक्षरी मूलमन्त्रद्वारा हवन गर्ने, पुरुष सूक्तद्वारा हवन गर्ने, मूलमन्त्रको जाप गर्ने। ती पार्षदहरू सबैलाई भगवानलाई भोग लगाएको अन्नको बलि प्रदान गर्ने। सेवा सकिसके पछाडि पुराणका श्लोकहरूद्वारा अथवा प्राकृत भाषामा रचना गरिएका यस्ता गानहरूद्वारा भगवानको स्तुति गर्नुपर्दछ। स्तवैः उच्चावचैः स्तोत्रैः पौराणैः प्राकृतैरपि। केवल संस्कृत श्लोक बोलेर मात्र भगवान प्रसन्न हुनुहुन्छ भन्ने छैन। आफूले जुन भाषा बोल्न जानिन्छ त्यही भाषामा भगवानको स्तुति गर्दा हुन्छ, कीर्तन गर्दा हुन्छ। सम्पन्न गरेर भगवानका अघिल्तिर साष्टाङ्ग प्रणति गर्ने। जसरी साष्टाङ्गको प्रक्रिया बताइयो, देवताहरूले जसरी गरेका थिए भगवानलाई वैकुण्ठ सवारी हुनुहोस्, अब जानुहोस् भन्नका निमित्त, त्यही प्रक्रियाद्वारा साष्टाङ्ग गर्ने। दण्ड भनेको लौरो लौरो सुते झैँ गरिकन साष्टाङ्ग गर्नुपर्छ। आमाहरूले भने घुँडा मारेर गर्नुपर्छ, हात अगाडि जोड्नु पर्दछ। यस्ता प्रकारले मेरो सेवा गर्नुपर्दछ। यो उत्तम विधि हो उद्धव। र मेरा सेवाका निमित्त मन्दिर पनि दिव्य बनाउने, पुष्पवाटिका बनाउने, उद्यानहरू तयार गर्ने, जलको व्यवस्था गर्ने, सेवाको यात्राको व्यवस्थाहरू मिलाउने, यात्राहरू चलाउने, यी आदि सबै मेरा सेवाभित्र पर्दछन्। केवल अगाडि गएर आरती घुमाउने अथवा जय जय भन्ने मात्रै सेवा होइन। भगवानका निमित्त एउटा इँट बोकियो, झाडु लगाइयो, पोछा लगाइयो अथवा तुलसी रोपियो, पुष्पवाटिका तयार गरियो, जलका लागि कुवा खनियो, यी जुनसुकै चिज तयारी गर्दा पनि त्यो भगवानको सेवाभित्रै पर्दछ। भित्र गएर पुजारीले गरेको सेवा समानै सेवा हो त्यो बाहिर गर्नेले गरेको सेवा पनि। भगवानले बडा आनन्दसँग बताउनुभयो।
यस्ता प्रकारले सेवा गर्ने उसको निष्ठा ममा बढेर जान्छ। भगवानले भन्नुभयो उद्धवजी आफूलाई ठिकसँग राख्ने हो भने अर्काको गुणको चर्चा पनि नगर्ने, दोषको चर्चा त झन् कहिल्यै गर्न भएन। परस्वभाव कर्माणि यः प्रशंसति निन्दति सासु भ्रस्यते स्वार्थात् असत्यभिनिवेशतः। अर्काको नचाहिँदो प्रशंसा गर्यो अथवा नचाहिँदो निन्दा गर्यो भने आफ्ना स्थानबाट तत्कालै त्यो भ्रष्ट भएर जान्छ। त्यस कारणले नचाहिँदो निन्दा नस्तुति त्यसरी गर्न हुन्न। यसरी आफूलाई संसारबाट निसङ्ग बनाएर राख्नु पर्दछ। उद्धवजीले सोध्नु प्रभु आत्मा एउटा द्रष्टा हो, देह दृश्य चिज हो। देख्नेवाला आत्मा, देखिनेवाला यो शरीर हो। अनि आत्मा स्वयं प्रकाश छ, हजुरले बताइबक्सेको छ। देह त यो जड छ, तर जन्म मृत्यु कसको हुने त यो? पुनः त्यही प्रश्न गर्नुभयो। न देहको जन्म न त आत्माको जन्म। ऊ एक रस छ, यो जड हो, यो छँदैछ पाञ्चभौतिक। त्यस कारणले यो त जन्म मृत्यु नहुनु पर्ने, तर जन्म मृत्यु भएको देखिन्छ नि किन? भगवानले भन्नुभयो उद्धवजी तपाईँलाई मैले पहिले पनि बताइदिएको छु कि केवल त्यो शरीरमा अहङ्कार गर्नाले गर्दाखेरि नि व्यक्ति जन्मियो मर्यो इत्यादि हुन्छ, परन्तु जन्म मृत्यु भनेको शरीरसँगको संयोग र वियोग मात्र हो। व्यक्ति त्यस बेला डराउँछ जस्तो कि रात्रिका समय सुत्यो, स्वप्न एकदमै डरलाग्दो देख्यो भने थरथर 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 काँपिरहेको हुन्छ। अनि एकाएक आँखा खुलुन्, माथि सिलिङको पङ्खा देखियोस्, ए यो त स्वप्न पो रहेछ भन्ने बित्तिकै तत्कालै त्यो डर हराएर जान्छ। त्यस्तै प्रकारले जबसम्म यो शरीरलाई नै आत्मा मान्छ व्यक्तिले, तबसम्म उसलाई जन्मको डर हुन्छ, मृत्युको डर हुन्छ। उसलाई थाहा हुन्छ यो शरीर जन्मने मर्ने अथवा सड्ने गल्ने सबै शरीर हो, यो आत्मा कहिले जन्मने पनि होइन मर्ने पनि होइन, यो शाश्वत चिज हो भन्ने भइसकेपछि उसलाई कहिल्यै मृत्युबाट पनि डर रहँदैन। यसरी विवेक गर्नुपर्दछ। योगद्वारा यो विवेक हुन्छ। भगवानले योगका विषयमा पनि बताउनु भयो। उद्धवजीले भन्नुभयो प्रभु हजुरले जो योगचर्याका विषयमा बताउनु भयो यो त अत्यन्तै सुदुस्तर छ, त्यति सजिलै कहाँ गर्न सक्दैन सबैले। बडे योगीहरूका लागि मात्रै सरल हो, परन्तु सामान्य व्यक्तिले त गर्नै सक्दैनन्। त्यस हुनाले सबैभन्दा सामान्य व्यक्तिले पनि यो विवेक गर्न सक्ने केही उपाय छ भने त्यस्तो उपाय बताउनुहोस्, जुन उपायद्वारा उसले यो नश्वर शरीरलाई जानोस्, शाश्वत आत्मालाई जानोस् अनि आत्माका रक्षक हजुरलाई पनि जान्न सकोस्। भगवानले उद्धवजीलाई भागवत धर्मको विशुद्ध वर्णन गर्नुभयो यहाँ, जुन हामीले नवयोगेश्वर संवादमा सुनि नै सकेका छौँ। भगवानले भन्नु उद्धवजी हन्तते कथयिष्यामि मम धर्मान् सुमङ्गलान् यान् श्रद्धया चरणमर्त्यो मृत्युम जयति दुर्जयम। कसैले पनि मृत्युलाई जित्न सक्दैनन्, तर भागवत धर्मको अनुशीलन गर्ने त्यस्ता मेरा शरणागत चेतनले भने मृत्युलाई जित्नुहुन्छ। मृत्यु भनेको फेरि मरेर फेरि पनि आउनु पर्यो भने त्यसलाई मृत्यु भनिन्छ। जहाँ गइसकेपछि फेरि आउनु पर्दैन, त्यसलाई त अमृतत्व बताइन्छ, मोक्ष बताइन्छ, त्यो मृत्यु होइन। भगवानले बडा सुन्दर भागवत धर्मको प्रक्रियालाई बताउनु भयो। भगवत शरणागति, भगवत भजन सर्वत्र म व्याप्त छु भनेर। जहाँ कहीँ प्रणमे दण्डवत भूमौ आस्व चाण्डाल गोखरम, गदा होस्, चाण्डाल होस्, कुत्ता होस्, जहाँ कहीँ पनि म परमात्मालाई देख्दछन् त्यस्ता भागवतले। र मेरा परमात्मा हुनुहुन्छ भनेर मनसा प्रणाम गर्ने, शरीरले प्रणाम गर्ने, यसरी रहने। कुनै प्रकारका कामना, स्वप्नमा पनि देवताहरूले आएर केही कामना कुनै प्रकारको विषय दिन खोजे भने नमान्ने, केवल मेरो चरणको उपासनादेखि बाहेक अरू केही पनि नचाहने त्यस्ता भक्त उनीहरू उत्तम हुन्। र सबैभन्दा उत्तम मार्ग भनेको पनि यही नै हो। यसलाई नै सद्धर्म भनेर बताइएको छ शरणागति धर्मलाई। अयम हि सर्वकल्पानां सदृचिनो मतो मम। सबै उपायहरू मोक्षका लागि ती सबैभन्दा उत्तम भनेको यो भागवत धर्म नै हो, शरणागति धर्म नै हो। भगवानले उपदेशको उपसंहार गर्दै भन्नुभयो उद्धवजी तपाईँलाई मैले दिएको यो ज्ञान जो छ यो कुनै दाम्भिकलाई, नास्तिकलाई, मूर्खलाई, जो भगवान र भक्तको सेवा गर्दैनन् त्यस्ता दुष्टलाई, जो दुर्विनीत छन्, झुक्न जानेका छैनन् त्यस्ता पापीहरूलाई तपाईँले यो ज्ञान कहिल्यै नदिनु है। एतैर्दोषैः विहीनाय ब्रह्मण्याय प्रियाय च साधवे शुचये ब्रूयाद भक्ति स्याद शूद्रयोषिताम। अहिले भनेका दोष जसमा छैनन्, ब्राह्मणका भक्त छन्, सबैका प्यारा छन्, त्यस्ता साधुहरू
जो पवित्र भएर बसेका छन् र ममा भक्ति गर्दछन् त्यस्ता शूद्र भए पनि स्त्री भए पनि तिनीहरूलाई खोजिकन यो उपदेश दिनु। यस्ता प्रकारले भगवानले उपदेशको उपसंहार गर्नु। उद्धवजीले भन्नुभयो, प्रभु मेरा हृदयको सबै अज्ञान अन्धकार हजुरले हटाइदिनु भयो। जस्तो सूर्यका नजिकै जाने भने न अन्धकार टिक्दछ, सूर्यका तेजले गर्दा न त्यहाँ ठन्डी टिक्दछ, न त्यहाँ अन्धकारले हुने डर टिक्दछ, त्यस्तै भयो आज हजुरका सन्निधिमा आएर सबै अज्ञान मेरा हटेर गएका छन्। प्रभु हजुरलाई म बार बार वन्दना गर्दछु। म हजुरका चरणमा छु, हजुरको शरणागत छु। मलाई रक्षा गरिबक्सियोस्, यस्तो कृपा गरिबक्सियोस् प्रभु। हजुरका चरणारविन्दको भक्ति मेरा हृदयमा कहिल्यै हटेर नजाओस्। हजुरका चरणारविन्दको प्रेम मेरा हृदयमा बनिरहोस्। नमोस्तुते महायोगिन प्रपन्नम अनुसादिमाम यथा त्वच्चरणाम्बोजेरति स्यात् अनपायिनी। उद्धवजीको प्रार्थनालाई भगवानले स्वीकार भन्नु। उद्धव अब जानुहोस् तपाईँ बदरीका आश्रम मेरो आश्रम हो। मेरा चरणबाट निश्चित भएकी गङ्गाजीमा स्नान गर्नु, आचमन गर्नु, पवित्र हुनु, अलकानन्दाको दर्शन गर्नुहोस्। सबै प्रकारका तपाईँका कल्मसहरू नाश भएर जानेछन्। बलकल धारण गर्नुहोला, वनमा जे मिल्दछ त्यही खानुहोला, निष्प्रिय भएर सबै प्रकारका सुख दुःख सबैलाई सहन गरेर रहनु, आफ्ना इन्द्रियहरूलाई पनि आफ्ना अधीनमा गर्नु, शान्त भएर रहनु, ज्ञान र विज्ञानले युक्त भएर रहनु। जति पनि मैले उपदेश गरेको छु त्यसलाई सबैलाई तपाईँले ग्रहण गर्नुहोला। मत्तोनु शिक्षितम यत्ते विविक्तम अनुभावयन्। एकान्तमा बसेर मैले दिएको यो ज्ञानको चिन्तन पनि तपाईँले गर्नुहोला। मेरै चरणमा आफ्नो हृदयलाई समर्पण गर्नुहोला, वाणीलाई समर्पण गर्नुहोला। मेरै चिन्तन गरेर मेरै गुणानुगान गरेर रहनु। मद्धर्म निरतो भव। मैले जसरी भागवत धर्मको उपदेश गरेँ त्यही भागवत धर्म अनुसार रहनु। जानुहोस् देवता, तिर्यक, मनुष्य आदिहरूका योनिहरूलाई पनि पार गरेर तपाईँ अर्चिरादि गतिद्वारा मलाई प्राप्त गर्नुहुनेछ। भगवानले यसो भन्ने बित्तिकै उद्धवजीलाई अत्यन्तै कष्ट भयो। जस्तो कोही आमाले बालकलाई काखमा राखेर एकदमै प्यार दिइरहन्छन् अनि परजा भनेर यसरी झट्ट्याउँछिन् भने त्यो बालक कहाँ जाओस् रोएर। उद्धवजीलाई आज त्यस्तै भयो। सबै बिर्सनु भएको थियो। भगवान जान आँट्नु भएको छ, भगवानसँग वियोग होला फेरि भन्ने बिर्सनु भएको थियो। भगवानको उपदेश सुन्दा सुन्दै तर अब फेरि त्यही पीडा उहाँलाई आयो। ओहो कति कष्ट भयो। आँखाभरि आँसु छन्, हृदय थर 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 काँपेको छ, आँसुका धारा बगाउनु भएको छ। चरणमा बन्धन गर्नुभयो, भगवानलाई त्याग्न सक्नुभएकै छैन। आँखाभरि आँसु बनाएर तलबाट चरणबाट शिरसम्म किरीटसम्म भगवानको दर्शन गर्नुभयो उद्धवजीले। सुदुस्त्यजस्नेह वियोग कातरो न शक्नुवंस्तं परिहातु मातुरः कृच्छ्रं ययौ मूर्धनि भर्तृपादुके बिभ्रन् नमस्कृत्य ययौ पुनः पुनः। पटक पटक भगवानका चरणमा साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। बोल्न केही सकिरहनु भएको छैन। चरण पादुकालाई लिएर भगवानलाई परिक्रमा गर्दै गर्दै बद्रीका आश्रमतर्फ जानुभयो। यहाँ त यति बताउनुहुन्छ, परन्तु तृतीय स्कन्धसँग प्रसङ्गलाई मिलाउने हो भने पृष्ठतो नगमम भर्तु पाद विश्लेषणाक्षमः, त्यहाँ बताए अनुसार भगवानको चरणलाई त्याग्न नसकेर भगवान द्वारकाबाट प्रवास जाँदा पछाडि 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 उद्धवजी प्रवाससम्मै जानुभयो। जति बेला मैत्री ऋषि आइपुग्नुभयो, मैत्री ऋषिका साथमा बसेर पनि भगवानका श्रीमुखबाट उपदेश ग्रहण गर्नुभयो। यहाँ त त्यहीँबाट हिँड्नुभयो भन्ने नै प्रसङ्ग छ। परिक्रमा गर्नुहुन्छ, भगवानका चरण पादुकालाई शिरमा राखेर रुँदै रुँदै उद्धवजी बदरीका आश्रमतर्फ जान लाग्नुभयो। राजाले सोध्नुभयो, प्रभु उद्धवजी गइसकेपछि भगवानले के गर्नुभयो, द्वारकामा के भयो, कसरी भगवानले आफ्नो श्री विग्रह त्याग्नुभयो? सुखदेव स्वामी बताउनुहुन्छ, राजन उद्धवजी जानुभयो यता अनेक उत्पातहरू हुन थाले। भगवानले सबै द्वारकावासीहरूलाई बोलाएर भन्नुभयो, एते घोरा महोत्पाता द्वारवत्यां यमकेतवः मुहूर्तमपि न स्थेयम् अत्र नो यदुपुङ्गवाः। अब द्वारकामा अनेक अनिष्टहरू हुन लागेका छन्। एक मुहूर्त पनि हामीले यहाँ बस्नुहुन्न, हामी यहाँबाट जाउँ, प्रवास क्षेत्रमा जानुपर्छ। जो स्त्रीहरू छन्, बालकहरू छन्, वृद्धहरू सबै शङ्खोद्धार क्षेत्रमा जाउन्। अरू सक्ने जति सबै प्रवास क्षेत्रमा त्यहाँ गएर देवताहरूको आराधना तर्पण इत्यादि गर्नुपर्छ।
गाई दान गर्नुपर्दछ, भूमि दान गर्नुपर्दछ। यस्तो अमङ्गलका समयमा मङ्गलको विधि यो छ भगवानले बताउनु भयो। भगवानले यो पनि बताउनु भयो, अब यो हामीले छोड्ने बित्तिकै समुद्रले द्वारकालाई डुबाउनेछ। तत्काल नाउमा चढेर सबै गइरहेका छन्। प्रवास क्षेत्रमा पुगे भगवान पनि पुग्नुभयो। उहाँ पुगिसकेपछि सबैले मैरेयक नाम गरेको मदिरालाई पान गरे। बारुणी पनि यसको नाम हो। हेर्नु, मदिरा पान गर्नु भनेको व्यक्तिको सम्पत्ति धेरै र बल धेरै भएपछि व्यक्तिले यस्तो नगर्ने काम गर्दछ। भगवानका सन्तान थिए यिनीहरू। मदिरा पान गरेपछि उनीहरूको आफ्नो स्थिति गडबड भयो। अब कसैले कसैलाई सम्हाल्न सक्ने स्थिति छैन। एकले अर्कालाई अपमान गर्छन्, गाली दिन्छन्, अर्काले अर्कालाई पिट्न सुरु गरे। ठुलो झगडा उठ्न लाग्यो। एकाएक बडे खड्गहरू लिएर एकले अर्कालाई हानाहान गरेर सब यदुवंशहरू समाप्त हुँदै गइरहेका छन्। भगवान हेरिरहनु भएको छ। हाहाकार हुँदै गयो प्रवास क्षेत्रमा। जब शस्त्र अस्त्र सकेपछि जुन त्यो मुसल घोटेर बगेको चूर्ण पटेर बनेर झाडी बनेर उम्रिएको थियो प्रवास क्षेत्रमा, गएर त्यो पटेर समाउँछन्। समाउँदा भगवानको सङ्कल्प त हो त्यो एउटा तलवार जस्तो भएर खडा हुन्छ। त्यही पटेरले एकले अर्कालाई हान्दै सबै समाप्त भए। कतिले रोक्दै गर्नुभयो भगवानले र पनि मानेनन्। भगवानले विचार गर्नुभयो यो ब्राह्मणको श्राप हो, निमित्त बनाएर यिनीहरू जान्छन्। जसरी बाँस झाडीमा एक आपसमा बाँस रगटेर आगो निस्कन्छ अनि जलेर खरानी हुन्छ त्यो झाड सबै, त्यस्तै भयो। आज यदुवंशीहरू सबै समाप्त भए। भगवानले विचार गर्नु अब भने पृथ्वीको भार सबै शान्त भयो। अब मैले जानुपर्दछ। भगवानले यही विचार गर्दै हुनुहुन्थ्यो। त्यसै समयमा बलरामजी आउनु, भगवानलाई साष्टाङ्ग दण्डवत गर्नुभयो, परिक्रमा गर्नुभयो। भगवान पिपलका फेदमा हुनुहुन्छ, चुप्प लागेर बस्नुभएको छ। यतातिर भगवानलाई परिक्रमा गरिसकेर समुद्रका तटमा गएपछि बलरामजीले यो मानुष शरीरलाई एकाएक छोडिदिनु भयो। शेष स्वरूपमा प्रकट हुनुभयो, आफ्ना स्वधामतर्फ जानुभयो। रामः समुद्रवेलायां योगमास्थाय पौरुषं तत्याज लोकम मानुष्यम संयोज्यात्मानमात्मनि। आफ्नो जुन मूल स्वरूप हो सङ्कर्षण स्वरूपमा उहाँ मिल्नुभयो। भगवान पिपलका फेदमा हुनुहुन्छ, चतुर्बाहु स्वरूपमा हुनुहुन्छ। भगवानका शरीरबाट सर्वत्र तेज प्रसरित भइरहेको छ। चमचम चम्कने पिताम्बर भगवानले धारण गर्नुभएको छ। श्रीवत्स चिन्ह सुशोभित भगवान किरीट कुण्डलले युक्त हुनुभएको छ। 4 हातमा शङ्ख चक्र गदा पद्म छन्। फक्रेका कमलदल जस्ता नेत्र छन्। मुस्कुराएर भगवान सुत्नु भएको छ। वनमाला लड्किरहेको छ। एउटा चरणमाथि अर्को चरण राखेर भगवान विश्राम गर्नुभएको थियो। यतापट्टि जुन व्याधा थियो, जरा नाम गरेको व्याधा, त्यो फलामको टुक्रोलाई आफ्ना बाणमा लगाएको थियो, त्यो मुसलको टुक्रोलाई। उसले अलिक टाढाबाट हेर्छ, भगवान यसरी चरण हल्लाउँदै हुनुहुन्थ्यो। हरिणको कान हल्लिए जस्तो लाग्यो उसलाई। यो हरिण रहेछ भनेर बाण मार्यो, भगवानका चरणमा गएर त्यो बाण लाग्यो, रगतको धारो भएको छ। दौड्दै गयो, जाँदा त भगवान चतुर्बाहु स्वरूपमा हुनुहुन्छ। मूर्छा पर्यो। भीतः पपात शिरसा पादयो असुरद्विषः। थरथर काँपेर भगवानसँग भन्छ, प्रभु म जस्ता अपराधी, मलाई हजुरले क्षमा गर्नुहोस्। वस्तुत जुन चरणको ध्यान गरेर बडे ध्यानीहरू सबै पार तरिरहेका छन्, आज त्यस्ता मङ्गल चरणमा मैले यस्तो अनिष्ट गरेँ। ममाथि कृपा त यो हुन्छ, हजुरले मलाई अहिले मारिदिनु भयो भने त्यो मात्रै ममाथिको कृपा हुन्छ। तन्मासु जहि वैकुण्ठ पापमानम मृगलुब्धकम। अहिले मलाई मारिदिनुहोस्, म जस्ता अपराधीले बाँचेर काम छैन। भगवानले मुस्कुराउँदै भन्नुभयो, हे जरा, तेरो कुनै प्रकारको गल्ती यहाँ छँदै छैन। यो मेरै सङ्कल्पले भएको हो। मैले पनि त यदुवंशी शरीर लिएर आएको छु। सबैले यदुवंशी भन्छन्। त्यो ब्राह्मणहरूको शाप त निमित्त बनाउनु पर्यो नि, मैले त्यसलाई सफल बनाउनु पर्यो। त्यही मुसलले नि यदुवंशलाई सक्ने भन्ने उहाँहरूको शाप छ। त्यस कारण त्यो मुसलको टुक्रो हो, तेरा बाणमा लागेको थियो, त्यसलाई निमित्त बनाएको हुँ मैले, अरू केही पनि होइन। जा। भगवानले भन्दै दिव्य देव स्वरूपमा प्रकट भयो। त्यो परिक्रमा गरेर विमानमा चढेर स्वर्गतर्फ जान लाग्यो। त्यो व्याधा भगवानलाई परिक्रमा 3 पटक गरेको छ उसले। एकछिन पछाडि दारुका आउनुभयो भगवानका सारथी। त्यो रथ लिएर आउनुभएको छ, ज्योतिर्मय रथ छ।
भगवानका नजिकै आइपुग्नुभयो। भगवानको यो अन्तिम अवस्थालाई देखेर तत्कालै रथबाट भुइँमा दौडिन सुरु गर्नुभयो र भगवानका चरणमा घिरेर रुँदै रुँदै भन्नुभयो, प्रभु दिशो न जाने न लभे च शान्तिम यथा निशायाम उडुपे प्रणष्टे। जसरी रात्रिका समयमा चन्द्रमाको अस्तय भयो भने अन्धकारले गर्दा व्यक्तिले कहाँ जानुपर्ने देख्न सक्दैन, आज त्यस्तै भयो। हजुर रूपी चन्द्रमाको अस्तय हुन लागिरहेको छ। प्रभु हजुर कहाँ जाँदै हुनुहुन्छ? दारुक रोइरहेका हेर्दा हेर्दै त्यो रथ जसरी जरासन्धसँग युद्ध गर्ने समयमा आकाशबाट उडेर आएको थियो, रथ उसै गरी उडेर गयो। ती रथका घोडाहरू उडिरहेका छन्, ध्वजा उडिरहेका छन्। भगवानका 4 हातका शङ्खचक्र गदा पद्म पनि सबै उडेर वैकुण्ठतर्फ यात्रा गर्न लाग्नुभयो। दारुक यसरी हेरिरहेका छन्, छक्क परिरहेका छन्। भगवानले भन्नुभयो, दारुक यो सबै मेरा सङ्कल्पले भएको हो, जाओ सबै यदुवंशी मरेको समाचार सुनाइदेऊ। द्वारकामा गएर बलरामजी पनि जानुभयो भन्ने सुनाऊ र म पनि स्वधाम गएको छु यो पनि बताऊ। मैले छोडिसकेपछि द्वारकालाई समुद्रले डुबाइदिनेछन्, त्यसो हुनाले त्यहाँ नबस्नु, सबैजना जानु। अर्जुनजीले त्यहाँ भएका जति पनि बाल वृद्ध वनिता सबै छन् उनी सबैलाई लिएर इन्द्रप्रस्थमा जाउन्। तिमीले मेरो धर्ममा निष्ठा राखेर, भागवत धर्ममा निष्ठा राखेर मेरो चिन्तन गर्दै गर्नु, पछि मलाई प्राप्त गर्नेछौ। भगवानले यस्तो आज्ञा दिनुभयो। दारु केही बोल्न सकिरहेका छैनन्। परिक्रमा गरेर उनी द्वारकातर्फ जान लाग्दछन्। अब त भगवानको अन्तिम प्रयाणको समय आउन लाग्यो। राजन, भगवानको वैकुण्ठ गमनको दर्शन गर्नका निमित्त ब्रह्मा, शङ्कर, अरू इन्द्र, वरुण, कुबेर आदि गरेका देवताहरू, पितृहरू, सिद्ध, गन्धर्व, विद्याधर, चारण, यक्ष, राक्षस, किन्नर, अप्सराहरू सबै आकाशमा प्रकट हुन लागेका छन्। माथिबाट पुष्पको वृष्टि भइरहेको छ। कोही गाइरहेका छन्, कसैले जय जयकार गरिरहेका छन्। पुष्पको वर्षा भइरहेको छ। भगवानले एकपटक ब्रह्माजीलाई ती फक्रेका कमलदल जस्ता नेत्रले हेरिदिनु भयो। भगवान पितामहं वीक्ष्य विभूतिः आत्मनो विभुः संयोज्यात्मनि चात्मानं पद्मनेत्रे न्यमीलयत्। भगवानले ब्रह्मालाई यसरी हेर्नुभयो कि यो कृष्ण अवतारका निमित्त प्रार्थना ब्रह्माले नै गर्नुभएको थियो। एकपटक ब्रह्मालाई हेरिदिनु भयो। त्यस पछाडि अरू सारा देवतातर्फ दृष्टि लगाउनु भयो। हेर्दै भगवानले कमलदल जस्ता नेत्र बन्द गर्नुभयो। जय हो भनिरहेका छन्। पुष्पको वृष्टि भइरहेको छ। लोकलाई अत्यन्तै आनन्द दिने भगवानको श्री विग्रह धारणाका समयमा जुन विग्रहलाई हृदयमा योगीहरूले धारण गर्दछन्, त्यस्तो मङ्गल विग्रह भगवानले यहाँ नछोडिकन नत्यागिकन सशरीर श्री विग्रहका साथ भगवान वैकुण्ठको यात्रा गर्नुभयो। आकाशमा मङ्गल बाजाहरू बजिरहेका छन्। पुष्पको वृष्टि भइरहेको छ। भगवान सरासर जानुभयो। भगवान आउँदा पनि विष्णु सर्वगुहाशयः, भगवान स्वयं नारायण नै आउनुभएको थियो देवकी महारानीका यहाँ। अहिले जाँदा पनि वैकुण्ठ नै जानुभयो। सलोकान लोकपालान नः पाही वैकुण्ठ किङ्करान्, देवताहरूले यही नै प्रार्थना गरेका थिए। जानुहोस्, अब वैकुण्ठका पार्षदहरूलाई पालना गर्नुहोस्। भगवान जानुभयो। भगवानका साथमा सत्य पनि गयो, धर्म पनि गयो, धृति, त्यसै गरी पृथ्वीका कीर्ति, ऐश्वर्य सबै नै भगवानका साथमा। मानव प्राण गइसकेपछि शरीर कस्तो हुन्छ? आज भगवान श्रीकृष्णलाई छोडिसकेपछि यस लोकको दशा पनि त्यस्तै हुन लाग्यो। भगवानले जुन दिन छोड्नु उसै दिनबाट कलियुग प्रारम्भ भएको छ। भगवान जानुभयो। ब्रह्मादि देवताहरू पनि सबै आफ्ना स्थानतर्फ जानुभएको छ। यता दारुक द्वारकामा गएर भगवानले छोडेको यदुवंशको संहार भएको जब कुरा सुनाउनु भयो, सुन्ने बित्तिकै वसुदेव, उग्रसेन आदि गरेका सबै यदुवंशीहरू अत्यन्तै विलाप गर्न लाग्नुहुन्छ। दारुक वसुदेवजीका चरणमा परेर सुनाउँदै हुन्छ रुँदै, उग्रसेन महाराजका चरणमा परेर सुनाउँदै हुनुहुन्छ। सुन्दै देवकी, रोहिणी आदि गरेका जति पनि भगवानका बलरामजीका माताहरू, उहाँहरू भगवानको विरहमा तत्कालै प्राण त्यागिदिनुहुन्छ। वसुदेवजीले पनि शरीर छोडिदिनु भयो। कति भगवानका पत्नीहरूले पनि शरीर त्याग दिनुभएको छ। यतातिर जति यदुवंशीहरू वीरहरू लडेर मरेका थिए, प्रवासमा आएर आफ्ना पतिका शवहरू चितामा राख्दै तत्तत चितामा आफ्ना पत्नीहरू सबै प्रवेश गर्नुभयो, समाप्त भए। जो बाँचेका थिए, पहिले त अर्जुनजीलाई पनि पीडा भयो भगवानले छोड्नुभयो भन्दा। भगवानले दिनुभएको यो गीता ज्ञान त्यसलाई पुनः स्मरण गर्नुभयो र आफूलाई सम्हाल्नुभयो। जति पनि वृद्धहरू थिए, बालकहरू थिए,
सबैलाई लिएर भगवान्का आज्ञाले उहाँ इन्द्रप्रस्थतर्फ लिएर जानुहुन्छ। उहाँ लगेर भगवान्का नाति अनिरुद्धका छोरा वज्र नाम गरेका हुन्छन्, उनलाई नि त्यहाँको राजा बनाइदिनु भयो, अभिषेक दिनुभयो। यस्ता प्रकारले भगवान्ले 125 वर्षसम्म यस पृथ्वीमा लीला गरेर पृथ्वीका सबै भारहरूलाई समाप्त पारेर भगवान् स्वधाम जानुभएको यो जो पावन प्रसङ्ग छ राजन, यसलाई भगवान्का बाल चरित्रद्वारादेखि अहिलेसम्मका जति पनि चरित्रहरू श्रवण गर्दछन्, यहाँ भागवतमा र अन्यत्र अरूतिर पनि जहाँ जहाँ भने भगवान् श्रीकृष्णमा प्रगाढ भक्ति बढेर जान्छ। व्यक्तिको पत्थर समान हृदय छ भने पनि उसको हृदय पग्लेर जान्छ। इत्थं हरेर भगवतो रुचिरावतार वीर्याणि बालचरितानि च सन्तमानि अन्यत्र चेह च श्रुतानि गृह्णन् मनुष्यो भक्तिं परां परमहंसगतौ लभेत। यहाँसम्म एकादश स्कन्दका पावन प्रसङ्गहरू पूर्ण भए। हे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण